Sangye chedan soge charam la chancho bardo dani gyaso je dagi jinso gibe sonam gi doga kanjira sangye gubara shu sangye chedan soge charam la chancho bardo dani gyaso je dagi jinso gibe sonam gi doga kanjira sangye gubara shu Sangye chedan soge chanamala chancho bardo dani gyaso ji dagi jinso gibe sanam ge dola benjira sangye tuboro shu samjan tamje dewa dan devi gyudan dembara gyuro ji tungala dan tungala gi gyudan talawara gyuro ji Tungala mebe dewa dami dawara yuroji Neriya chadan tanda ve tanyam na neba yuroji Apame zawe tama rimboche Dagi shura peme denshu Kari chimbe gone jasonde Koson toge ngadu sandu so Sashi puji jujin mento tam Iravalenshe Nide Gyambadi Sangye Shindu Minde Buluayi Dokana Nanda Shindu Chobara Isho Guru Buddha Bodhisattva Sapariva Tatna Mandala Buddha Miga Samundra Sparam Samaye Hon Samjyanamke Sampadam Luye Chada Chitavar Chichon Dhamma Devaye Chekya Korolo Korodo So सबै प्राणीको हितार्थ कल्याणार्थ सम्मा सम्बुद्धिज्ञान प्राप्त गर्न मन चाहेको साथमा मानव चलामा भइपरिरहेको यस विषम परिस्थिति महामारी रोगबाट शीघ्र स्वास्थ्य लाभ भएर अन्ततोगतो बुद्धिज्ञान प्राप्त गर्न सकोस् भन्ने मनसायले सद्धम्म देशना सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। महायान सूत्र अलङ्कारको धम्म देशनाको क्रममा अहिले हामी 6 पारमिताको कुराहरू लगभग पुरा गरेर हामी अब चाहिँ चत्वारी वस्तु संग्रह रे दुई मुकुशी रे पहिले पनि भनिसकेको थियौँ। सबभन्दा पहिला 6 पारमिताको साधना गरेर आफू कसरी सक्षम हुने भन्ने विषय एउटा भयो। 6 पारमिताको साधना गरेर आफू कसरी सक्षम हुने र अनि अरूलाई कसरी सक्षम बनाउने भन्ने सिलसिलामा अनि 6 पारमिता दानशील शान्ति वीर्य ध्यान प्रज्ञा पारमिता को साधनाबाट पहिला आफू सक्षम भएपछि अनि अरूलाई 4 किसिमका विषयलाई अपनाएर अरूलाई सक्षम बनाउन सकिन्छ रे। भगवानको ज्ञानमा ध्यान गर्ने कुरा त धेरै छन्। त्यसमध्ये ध्यान मध्येमा चाहिँ श्रेष्ठ ध्यान चाहिँ अनित्य भावना गर्नु रे। मितक्प गुम्ब अनित्य भावना गर्नु रे। भगवानको सम्यक मार्गमा श्रेष्ठ ध्यान चाहिँ अनित्य भावना गर्नु रे। अनित्य भावना त्यो यस्तो भावना हो कि जुन भावनाबाट हामीलाई सम्यक मार्गमा लाग्न प्रेरित गर्छ। मनमा धम्म गर्नु पर्यो भन्ने चेतना जगाउँछ।
अकुशल पाप कर्म गर्नलाई लाज शरम पैदा हुन्छ। कल्याण मित्र जनहरूको सत्सङ्गत गर्न मन लाग्छ, आदि आदि कुराहरू। सबै सद्गुणहरू अनित्य भावनाबाट आउने गर्दछन्। त्यसैले अनित्य भावना चाहिँ भावना मध्येमा एउटा श्रेष्ठ भावना ध्यान हो। ध्यान मध्येमा श्रेष्ठ ध्यान हो रे अनित्य भावना। अब साधक साधिकाहरूले सम्यक मार्गमा लागेर सम्मा सम्बुद्धि ज्ञान कहिले प्राप्त हुन्छ त रे? अब सम्मा सम्बुद्धि ज्ञान प्राप्त गर्ने उपायहरू थुप्रै बताइएको छ। विशेष गरेर सम्मा सम्बुद्धि ज्ञान प्राप्त गर्ने हैन अवसरहरू थुप्रै छन्। त्यसमध्ये महत्त्वपूर्ण अवसर चाहिँ अनित्यको मृत्यु क्षणमा त्यो अवसर हुन सक्छ। हाम्रो मरण हुने बेलामा त्यो अवसर एकदमै राम्रो छ। मरण हुने बेलामा हामीले अहिलेदेखि नै तम तयारका साथ साधना गर्दै लगेका छौँ भनेदेखि हाम्रो मृत्यु हुने बेलामा सम्यक सम्बुद्धि ज्ञान प्राप्त हुने ढोका धेरै सजिलैसँग खोलिएको हुन्छ। यस बारेमा अधिकांश सूत्रहरूमा त्यति स्पष्ट त छैनन्, तर वज्रयान अन्तर्गत तन्त्रहरूमा चाहिँ यी कुराहरू उल्लेख गरिएको छ। त्यो कसरी भन्दाखेरि एउटा शब्द प्रयोग गरेको छ यो भोट भाषामा, वेसल माबुठे भनिन्छ। वेसल माबुठे, वेसल भनेको चित्तको प्रवासो र मा भनेको आमा, फु भनेको छोरा, ठे भनेको भेटघाट हुनु। आमा छोरा भेटे जस्तै आमा छोरा धेरै समयपछि भेटघाट भए जस्तै जीवनमा साधकले साधना गरेर आइरहेको जुन प्रवासर छ त्यसलाई भनिन्छ छोरा जस्तै। र मृत्यु क्षणमा उदाएर आउने वास्तविक प्रवासर त्यसले भनिन्छ आमा जस्तै हुन्छ। जसरी लामो समयसम्म आमा छोरा भेटघाट हुँदाखेरि एक अर्कालाई पहिचान गर्न सक्छन्, त्यस्तै जीवनमा हामीले प्रवासरको साधनाद्वारा लिएको अनुभूतिलाई साथमा लिएर गएर मृत्यु क्षणमा उदाएर आउने प्रवासरको पहिचान गर्नु नै प्रवासरको पहिचान गर्नु हो रे। यस्तो पहिचान हुन सक्यो भनेदेखि त्यो व्यक्तिले मृत्यु क्षणमै भगवानको धम्मकायाको माध्यमबाट सम्मा सम्बुद्धि ज्ञान समेत पनि प्राप्त गर्न सक्ने अवसर त्यहाँ रहेको हुन्छ रे। त्यसैले यो प्रवासरको ध्यान चाहिँ धेरै महत्त्वपूर्ण रहेछ। अब विशेष गरेर वज्रयान अन्तर्गत, त्यसमध्ये पनि वज्रयानभित्र पनि धेरै तन्त्रहरू हुन्छन्, त्यसमध्ये अनुत्तर तन्त्र अन्तर्गत अनि यो प्रवासरको राम्रैसँग अभ्यास गराइन्छ र अनुभूति जगाइन्छ। जागेको अनुभूतिलाई नै निरन्तरताका साथ ध्यानमा अगाडि बढाइन्छ। यी अनुभूतिहरूको चाहिँ विकास गर्दै लगिन्छ। जब मृत्यु आउँछ
एउटा कुरा, अहिले हामीसँग जुन प्रभासवर त अहिले पनि छ नि, अहिले पनि छ, तर त्यसलाई हामीले देख्न सकिरहेका हुँदैनौँ, किनकि त्यसमा 80 किसिमका विकल्पहरूले ढाकिदिएका हुन्छन्। रागसँग सम्बन्धित, द्वेषसँग सम्बन्धित र मोहसँग सम्बन्धित गरेर जम्मा 80 किसिमका विकल्पहरू छन्। अज्ञानताहरू भनौँ न एक किसिमले, त्यसले चाहिँ प्रभासवरलाई ढाकिदिएको हुन्छ र त्यो विकल्पहरू नपन्छ्याउन्जेलसम्म हामीले प्रभासवरलाई सिधै दर्शन गर्न सक्दैनौँ। र वज्रयान अन्तर्गतको साधनाको माध्यमबाट यी विकल्पहरूलाई पन्छाउने प्रयास गरिन्छ, जसले प्रभासवरलाई छोपेर राखेको छ र त्यसलाई छोपिदिने यी 80 किसिमका विकल्पहरूलाई उपाय कौशलको माध्यमबाट यसलाई केही हदसम्म पन्छाउने काम गरिन्छ। अब कतिपय साधक साधकाहरूले त पुरै पन्छाउने काम पनि गर्नुहुन्छ। जीवितै अवस्थामा पुरै पन्छाउने काम गरेर प्रभासवरको दर्शन पाइहाल्यो भने त्यो व्यक्ति दर्शन मार्गमा पनि पुगेको मानिन्छ। तर त्यस्तो किसिमले प्रभासवरको साक्षात दर्शन गर्न नसके तापनि, प्रभासवरको साक्षात दर्शन गर्न नसके तापनि जसरी आकाशको जुनलाई हेर्नको लागि थालमा पानी हालेर त्यो जुनको छाया हेर्छन् मान्छेले, अहिले जुनमा ग्रहण लागेको छ त्यसरी हेर्छन् त, जुनको छाया हेर्नको लागि थालमा पानी हालेर अनि त्यो जुनको छाया तल प्रतिबिम्बित हुन्छ, त्यसलाई हामीले हेर्छौँ। त्यस्तै किसिमले अहिले हामी साधना गर्दाको अवस्थामा प्रत्यक्ष रूपमा चित्तस्वरूप प्रभासवरको दर्शन नपाए तापनि एउटा नमुनाको रूपमा, नमुना ज्ञानको रूपमा, यसलाई भोट भाषामा छुन्जे पेइसी भनेर प्रयोग गरेको छ, नमुना ज्ञानको रूपमा उतारेर अनि हेरिन्छ। यसरी हेरेबाट जुन नमुना ज्ञान भन्ने एउटा चाहिँ प्रभासवरको चाहिँ हामीलाई दर्शन हुन्छ, अनुभव हुन्छ, यसलाई भनिन्छ छोरा जस्तै प्रभासवरको अनुभव। र यो अनुभवले पुरै प्रभासवरलाई साक्षात दर्शन त पाएको छैन, यसले त मात्र आकाशको जुन हेर्नलाई थालमा पानी हालेर अनि जुनको छाया उतारेर हेरे जस्तै मात्रै हो। तर पनि यसले ठुलो काम गर्छ। त्यसपछि जब हामी मृत्यु वरण गर्न पुग्छौँ, मृत्युको सामना गर्न पुग्छौँ, त्यति बेला चाहिँ साँच्चीकै प्रभासवर चाहिँ देखा पर्छ रे। कसलाई? मृतकलाई, जसले जीवनमा प्रभासवरको साधना अभ्यासबाट चाहिँ केही हदसम्म अनुभव लिएको छ, उसलाई चाहिँ मृत्यु वरण गर्दाखेरि चाहिँ साँच्चीकै प्रभासवर चाहिँ देखा पर्छ रे। यहाँ लिएको अनुभव, अनुभूति र मृत्यु क्षणमा उदाएको साक्षात प्रभासवरको चाहिँ त्यहाँनिर भेट हुन्छ भन्नुको तात्पर्य त्यो साधक साधिकाले, जो व्यक्तिको मृत्यु हुन गइरहेको छ, त्यो साधक वा साधिकाले अहिले यहाँ एउटा नमुना रूपमा उदाएको प्रभासवरलाई नै मृत्यु क्षणमा उदाउने प्रभासवरसँग मिक्स गर्छ। त्यही नै हो भनेर उसले चाहिँ त्यसतर्फ चाहिँ चित्तलाई झुकाउँछ। र मृत्यु क्षणमा उदाउने प्रभासवर त अहिलेको जस्तो नमुना मात्रै होइन, त्यो त साँच्चीकै प्रभासवर हो। त्यो प्रभासवरमा, त्यो अवस्थामा अनि त्यो साधक वा साधिका ध्यानमा रहन सफल हुन्छ। जसले हामीले मरेपछि थुदाम बस्यो भनेर एउटा भन्ने चलन छ।
र यस्तो किसिमले यदि त्यति बेला मृत्यु प्रवासहरूलाई साधक साधिकाले त्यसको पहिचान गरेर त्यो अवस्थामा कायम रहन सक्यो भने त्यही अवस्थाबाटै भगवानको धम्मकाय प्राप्त गरेर अनि बुद्धि ज्ञान प्राप्त गर्न, बुद्धि ज्ञानसम्म भन्दाखेरि बाँकी रूपकाय पनि त्यसैको माध्यमबाट प्राप्त गर्न सक्छ अरे। अब यो अलिकति जटिल कुरा छ। विशेष गरेर तपाईहरु हामीहरु जस्तो अलिअलि धम्ममा लागि परेका व्यक्तिहरुको लागि यो काम जटिल छ। किन भन्दाखेरि त हाम्रो रीतिरिवाज, चलन चल्ती, धर्म संस्कारमा धेरै कुराहरू चाहिँ त्यसमा चाहिँ मिसिएका हुन्छन्। त्यसले गर्दाखेरि पनि हाम्रो मृत्यु हुने बेलामा मृत्यु हुँदाको प्रवासर उदाउने बेलामा कतै हाम्रा आफन्तहरूले त्यसलाई यताउता बनाउने त होइन, अप्ठ्यारोमा पार्ने त होइन, त्यो एकदमै सम्भावना रहन्छ। त्यसमध्ये पनि अहिले त अधिकांश व्यक्तिहरूको मृत्यु कहाँ हुन्छ? हस्पिटलमा हुन्छ। हस्पिटलमा मृत्यु हुँदाखेरि त्यो प्रवासर उदाएको अवस्थामा सास सञ्चल आस भने जस्तै अहिले त विभिन्न मेसिनहरू प्रयोग गरेर, कृत्रिम श्वासहरू प्रयोग गरेर पनि उसलाई सास फेर्ने एउटा चाहिँ अवसर दिइरहेको हुन्छ। त्यसले फेरि अप्ठ्यारो पार्ने हो कि? यदि आफ्नै घरमा मृत्यु वरण गर्न चाहेर पनि आफन्तहरूले यो कुरा नबुझ्नाले, यस सम्बन्धी जानकारी नभइदिनाले, यस सम्बन्धीमा तालिम नलिएको हुनाले, संसारको माया मोहको कारणले फेरि मृत्यु हुन आँटेको व्यक्तिको शरीरलाई हल्लाइदिने, तान्ने, ओर्ने, त्यसमा अङ्गाला हालेर रोइ कराइ गर्ने, यसले फेरि अप्ठ्यारो पार्ने हो कि भनी जस्ता धेरै कुराको चाहिँ हाम्रो लागि जटिलताको चाहिँ सामना गर्नुपर्ने हुन्छ। अब यो कसरी समाधान गर्ने? त्यसैले यदि पारिवारिक माहौलले यो बुझिदिएको भए, मृत्यु क्षणको बारेमा राम्रोसँग अध्ययन गरिदिएको भए, प्रवासरको बारेमा राम्रोसँग जानकारी भइदिएको भए, जीवित रहेका व्यक्तिहरूले मृतकलाई कसरी त्यति बेला मद्दत दिनुपर्छ भन्ने कुरा जानिदिएको भए अवश्य पनि यो सौभाग्य भनौँ कि यो अवसर चाहिँ हामीले सदुपयोग गर्न सक्छौँ। अन्यथा धेरै जटिलताहरू हुन सक्छन् जस्तो मलाई लाग्छ। त्यसकारण अब मृत्यु प्रवासहरू कति बेला उदाउँछ त भन्ने कुरा पनि जान्नु पर्यो। यो कुरा त हामीले पहिले जान्नुपर्छ। प्रवासर भनेको चाहिँ एक किसिमले अब अहिले यति भनौँ कि चित्तको वास्तविक स्वरूप भने पनि यति बुझे पनि हुन्छ। मनको वास्तविक स्वरूपलाई चाहिँ भगवानको भाषामा प्रवासर, संस्कृतिमा पालीमा पवासर, चित्तको वास्तविक स्वरूपलाई भन्न खोजेको हो। र त्यो वास्तविक स्वरूप कति बेला उदाउँछ र कति अवधिभरि उदाएर रहन्छ त्यो भन्ने कुरा पनि हामीले पहिले बुझ्नु जरुरी छ। कति बेला उदाउँछ त भन्दाखेरि बाहिरी प्राण गइसकेको हुनैपर्छ, बाहिरी प्राण गइसकेको हुनैपर्छ। दुई किसिमका प्राण, दुई किसिमका सास बुझ्ने भाषा, सास र प्राण एउटै अर्थ हो। बाहिरी सास गइसकेको त हुनैपर्छ र भित्री सास जाने जुन प्रोसेस छ
त्यसको एउटा चाहिँ क्रम हुन्छ। त्यसलाई भोट भाषामा नावा, छेपा, थोपा, कहिलेकाहीँ त्यसपछि न्यर्थुप भन्ने पनि राख्छन्। त्यो चित्तको मनको सूक्ष्म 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 अवस्था हो। र यो पार गरेपछि नावा पार गर्नु पर्यो, छेपा नाम गरेको अवस्था पार गर्नु पर्यो, थोपा पार गरिसकेपछि अनि मृत्यु प्रवास उदाउँछ अरे। हेर्नुहोस् है, अब बाहिरी सास गइसकेको भनेर कहाँसम्मलाई बाहिरी सास गएको मानिन्छ त भन्दाखेरि अहिलेको हाम्रो मोडर्न मेडिकल साइन्स भनौँ न, उहाँहरूको भनेअनुसार चाहिँ मनको ढुकढुकी पुरै बन्द भयो। अब शरीरको कुनै पनि इन्द्रियहरूले काम गर्न छोड्यो। लगभग छोडिसकेपछि चाहिँ अब मर्यो भनिन्छ नि त होइन। त्यसलाई चाहिँ यताबाट पनि बाहिरी सास गएको भन्न सकिन्छ। यता भगवानको सम्यक मार्गबाट चाहिँ जब यो इन्द्रिय पाँचवटा इन्द्रियहरूले काम गर्न छोडिसकेपछि लगभग बाहिरी सास गएको भनेर मान्न सकिन्छ। भने यतापट्टि चाहिँ अब मान्छे मर्यो भनेर डाक्टरहरूले भन्ने गर्छन्। कोही कोहीको त बाहिरी प्राण जान सक्छ, केही क्षणपछि भित्री प्राण पनि गइहाल्छ, धेरै बेर लाग्दैन। कोही कोहीको त लामो समयसम्म रहन सक्छ भित्री प्राण। त्यसमध्ये पनि धम्म साधना गर्ने साधक साधिका, धम्म साधना गर्ने साधक साधिकाको त बाहिरी प्राण गएर पनि भित्री प्राण लामो समयसम्म पनि रहन सक्छ, कयौँ घन्टा रहन सक्छ। अब अहिलेको विषयमा जाउँ, प्रभास्वर कसरी उदाउँछ त भन्दाखेरि जब भित्री प्राण जाने जुन प्रोसेस हुन्छ, त्यो भित्री प्राण जाने जुन प्रोसेस जुन हुन्छ, त्यो प्रोसेसमा चाहिँ प्रभास्वरलाई ढाकेर राखिदिने, छोपेर राखिदिने अज्ञानता 80 किसिमका विकल्पहरू चाहिँ निष्क्रिय हुँदै जान्छन् रे। जसले प्रभास्वरलाई चाहिँ ढाकिदिएको थियो, जसरी चन्द्रमालाई बादलले ढाक्यो नि, त्यस्तै गरेर प्रभास्वर हाम्रो चित्तको वास्तविक स्वरूपलाई ढाकिदिएको छ। त्यो ढाक्ने तत्त्व जो छ त्यसलाई चाहिँ त्यो चाहिँ भित्री प्राण जाने जुन एउटा प्रोसेस हुन्छ, क्रम हुन्छ, त्यति बेला त्यो चाहिँ निष्क्रिय हुँदै जान्छ अरे। जब भित्री प्राण जाने प्रोसेस भइसकेपछि होइन, अनि त्यो प्रभास्वरलाई ढाकिने तत्त्व जो छ, अविद्याहरू 80 किसिमका विकल्पहरू, तिनीहरू पुरै निष्क्रिय भएर जान्छन्। त्यो त्यागेको चाहिँ हुँदैन, फेरि त्यसलाई त्यागेको भनिँदैन, त्यो आफसे आफ निष्क्रिय भएर दब्बिएर जान्छ। त्यो पुरै दब्बिएर गइसकेपछि अब त्यहाँ चाहिँ प्रभास्वरको चाहिँ उदय हुन्छ अरे। तपाईँको चित्तको वास्तविक स्वरूप त्यहाँ देखा पर्छ अरे। त्यति बेला अब जीवनमा तपाईँले प्रभास्वरको बारेमा तपाईँ कतिको सक्षम रूपमा ध्यान गरिरहनु भएको छ, यस सम्बन्धीमा तपाईँको कतिको अनुभूति जागेको छ। राम्रै छ भने त्यति बेला तपाईँले तुरुन्तै त्यसको पहिचान गर्न सक्नुहुन्छ। जुन वास्तविक प्रभास्वर उदायो नि, त्यसलाई तपाईँले तुरुन्तै जान सक्नुहुन्छ। जानेर त्यो ध्यानमा तपाईँ थपक्कै भन्न सक्नुहुन्छ, जसलाई चाहिँ प्रभास्वरको ध्यान बसेको भनिन्छ। अब यो ध्यान कति अवधिसम्म बसिन्छ यसका कुराहरू पनि हुन्छन्। जीवन जीवित छँदा नै प्रभास्वरको ध्यानमा केही हदसम्म तपाईँले हासिल गर्न सफल हुनुभएको छ भने मृत्यु क्षणमा तपाईँले तोकेरै प्रभास्वरको ध्यानमा बस्नुहुन्छ। म 1 दिन पुरै बस्छु, 2 दिन पुरै बस्छु, 3 दिन बस्छु, 4 दिन बस्छु, अब कति दिनसम्म बस्ने हो, तपाईँले तोकेरै प्रभास्वरको ध्यानमा बस्न सक्नुहुन्छ।
त्यो चाहिँ अभ्यासको केही चरण माथि पुगेको व्यक्तिहरूको ध्यान हो त्यो। अब विद्वान पण्डित राम्रै भएको छ, ऊ जान्दछ प्रभासहरू कति बेला उदाउँछ सबै ऊ जान्दछ, थाहा पाउँछ, तर अभ्यासद्वारा अनुभूतिमा त्यति उत्रिन सकेको छैन भने त्यस्ता व्यक्तिहरू चाहिँ मृत्यु क्षणमा म प्रभासको ध्यान यति बेलासम्म बस्छु भनेर तोके तापनि ऊ त्यति सक्षम हुन सक्दैन। उसले तोकेको अवधिभरि त्यति सक्षम भएर बस्न सक्दैन। केही क्षणमै त्यहाँबाट फर्किने, त्यो अवस्थाबाट फर्किन पनि सक्छ। त्यसैले हामीले त्यो अवस्था, त्यो अवसरलाई सदुपयोग गर्नको लागि जीवित छँदा नि हामीले चाहिँ प्रभासको साधना राम्रोसँग गर्नुपर्छ। यो अवसर अहिले हामीलाई छ। तपाईले बहाना बनाएर बुझ पचाएर यो अवसरलाई तपाईले गुमाउनु भयो भनेदेखि तपाई आफैलाई ठुलो धोका दिएको हुनेछ। यो अवसर त मात्र मान्छेले मात्रै पाउँछ, मान्छेको चोलाले मात्रै पाउँछ, जुन अहिले तपाईले पाउनु भएको छ। यस्तो महत्त्वपूर्ण अवसर यदि हामीले गुमाउन पुग्यौं भनेदेखि हाम्रो लागि त्यो हामी आफूले आफैलाई ठुलो धोका दिएको हुनेछ। तसर्थ यो अवसरलाई हामीले चाहिँ सदुपयोग गर्नु पर्यो। गर्नुपर्ने काम त धेरै छन्, संसारी कामहरू, घर बनाउने, आफन्त पालन पोषण गर्ने, शत्रुहरूलाई मुद्दामामला गर्ने, धेरै कुराहरू होलान्। तर ती कुराहरूले यो अवसरलाई त्यति मद्दत दिँदैन। ती कुराहरू यहीँसम्म मात्रै हो, यही चरासम्म मात्रै हो। जब यो अवसर आउँछ, जुन प्रवासहरूको दर्शन पाउने अवसर आउँछ, त्यति बेला हामीलाई केले मद्दत दिन्छ भन्दाखेरि हामीले जीवनमा जीवित रहँदाखेरि प्रवासहरूको ध्यानमा कतिको निपुणता हासिल गरेका छौँ, त्यो साधनामा हामी कतिको सक्षम हुन पुगेका छौँ, त्यसले मात्रै हो मद्दत दिनु त। त्यसैले त्यो मृत्यु क्षण चाहिँ भगवानको सम्यक ठुलो अवसर हो। भगवानको सम्यक मार्गमा जन्मदिनलाई त्यति ठुलो महत्त्व दिइँदैन। जन्मदिनलाई त्यति महत्त्व दिएर मानेको, तर मृत्यु क्षणलाई चाहिँ ठुलो महत्त्वको रूपमा हेरिन्छ। किनकि त्यो यस्तो अवस्था हो, यदि व्यक्तिले चाहेमा ऊ सम्मासम बुद्धि ज्ञानसम्म पनि पुग्ने अवसरको ढोका खुलेको हुन्छ। तसर्थ हामीले जीवित छँदाखेरि नि यो मृत्यु प्रवासलाई कसरी पहिचान गर्ने, यसको बारेमा चाहिँ राम्रोसँग तालिम लिएर, राम्रोसँग ध्यान गरेर, तम तयारका साथ मृत्यु आयो भने झन् खुसी हुनुपर्ने अवस्था, मृत्युदेखि डराएर चिच्याएर यस्तो आपत विपद गर्ने होइन कि मृत्यु आउँदाखेरि झन् खुसी हुने अवस्था, झन् आरामदायक अवस्था, झन् पुरानो थोत्रो फुलबारीलाई छोडेर नयाँ फुलबारीमा जान तम तयार भएको अवस्थाको चाहिँ सृजना हामीले अहिले गर्नुपर्छ। त्यो अरूले गराएर हुँदैन, तपाईँ आफैले गर्नुपर्छ। अरूले बनाएर बन्दैन। तपाईँको लागि अरूले खाना खाएर तपाईँको पेट नभरे जस्तै तपाईँ आफैले गर्नुपर्छ। तसर्थ अहिले वज्रयानको चाहिँ महत्त्वपूर्ण साधनाहरूलाई किन जोड दिइरहेछ भन्दाखेरि यही कुरा हो। यो मृत्यु क्षणमा देखिने प्रवासहरू जुन छ, त्यस्तै अनुभव अनुभूति अहिले वज्रयानको चाहिँ जुन मार्गको प्रारम्भ हुन्छ त्यो अभिषेकबाट सुरु हुन्छ। यो मार्गको प्रारम्भ अभिषेकबाट सुरु हुन्छ। अभिषेकको हरेक मोहडामा चाहिँ त्यो प्रवासहरूको चाहिँ अनुभव गराइन्छ।
बुझ्नु भने के प्रभास्वरको अनुभव गराइन्छ। यिनै अनुभवलाई कायम राख्नको लागि अभिषेक वाङ दिँदाखेरि प्राप्त भएको जागेको जुन प्रभास्वरको जुन अनुभूति छ, अनुभव छ, यसलाई त फेरि कायम राखेन भने यो त फेरि मेटिन्छ, सुक्छ। फेरि यसलाई कायम राख्नको लागि अभिषेक वाङ पाएपछि हरेक दिन साधना चाहिँ नटुटाइकन गर्नुपर्ने। अभिषेक वाङ पाएपछि त्यसको साधना र त्यसको शासन, त्यसको अनुशासनलाई नटुटाइकन हरेक दिन गर्दै त्यो जागेको प्रभास्वरलाई विकास गर्दै लाने हो नि त। र जब मृत्यु आउँछ साक्षात् प्रभास्वरको त्यहाँ दर्शन हुन्छ अनि उसले सजिलैसँग पहिचान गर्न सक्छ, अनि ऊ त्यो ध्यानमा कायम रहन सक्छ, अनि उसले माथि धम्मकाया भगवानको प्राप्त गर्ने अवसर पाएको हुन्छ अरे। त्यसकारण तपाईँहरूले सोच्नुहोला अभिषेक वाङ लिँदाखेरि के हो यो वाङ भनेको, अभिषेक पाएपछि के हुन्छ, कसो हो भनेर तपाईँहरू कतिपय व्यक्तिको हिसाबले मात्र एउटा दसैँमा टिका लाएर आशीर्वाद दिए जस्तो मात्रै रूपमा वाङ लिनेहरू पनि थुप्रै देखिन्छ। यति मात्रै कुरो होइन। अभिषेक विशेष गरेर वज्रयान त्यसभित्र पनि अनुत्तर तन्त्रहरूको चाहिँ अभिषेक लिनु कारण नै यो प्रभास्वरको अनुभूति जगाउनको लागि हो। अहिले जीवित अवस्थामै जगाउनको लागि नै हामीले अभिषेक लिएको। त्यसकारण त्यसरी अभिषेक लिँदाखेरि तपाईँलाई ती अनुभूतिहरू जागेको महसुस गर्नुपर्छ। यदि त्यो जागेको महसुस गर्न सक्नु भएन भने फेरि वाङ अभिषेक पायो कि पाएन अलि अप्ठ्यारै भन्नु पर्छ। त्यसकारण त्यो अभिषेकका हरेक चरणमा त्यहाँ चरण हुन्छ। हरेक चरणमा तपाईँलाई प्रभास्वरको अनुभूति गराइन्छ, अनुभवद्वारा अनुभूति गराइन्छ। तसर्थ हामीले बुद्धत्व प्राप्त गर्नुको लागि यस्ता थुप्रै अवसरहरू छन्। यो एउटा अतिरिक्त रूपमा मैले तपाईँलाई बताएँ। अब प्रभास्वर मृत्युवरण गरिरहेको व्यक्तिले प्रभास्वरको ध्यानमा रहन सफल भयो भनेदेखि आफन्तहरूले उसलाई कसरी सहयोग गर्ने त, यो कुरा आयो। आफन्तहरूले जो व्यक्ति प्रभास्वरको ध्यानमा प्रवेश गरिसक्यो त्यो ठाउँलाई शान्त वातावरण बनाउने, हो हल्ला नगर्ने, त्यहाँ फोहोर मैला नगर्ने, त्यहाँ शान्त वातावरण बनाउनुपर्छ। यदि तपाईँ पनि सक्नुहुन्छ भनेदेखि उहाँको अहिले छेउछेउ बसेर तपाईँहरूले पनि ध्यान गर्न सक्नुहुन्छ। त्यति बेला गरेको ध्यान चाहिँ धेरै महत्त्वपूर्ण मानिन्छ। जो व्यक्ति वास्तविकमा लीन भएर ध्यानमा रहेको छ त्यसको क्षमता भनौँ कि त्यसको झिल्लाप भनौँ कि त्यसको त्यसले चाहिँ त्यो वरिपरि वातावरणलाई पनि एउटा चाहिँ राम्रो हुने एउटा चाहिँ शक्ति दिइरहेको हुन्छ, ऊर्जा दिइरहेको हुन्छ। त्यसैले जो व्यक्ति थुदम प्रभास्वरको ध्यानमा बसिरहेको छ त्यसको छेउछेउतिर नजिकतिर गएर अरू पनि ध्यान बस्यो भने उसमा पनि त्यो ध्यान जाग्न सक्छ। त्यस्तो अवसर हुन्छ। त्यसकारण तपाईँले त्यसरी मद्दत दिनुपर्छ। अर्कै एउटा कुरा आयो, बेलामा प्रभास्वरको ध्यान जागिरहेको बेलामा, मृत्युवरण गर्दा प्रभास्वरको ध्यान जागिरहेको बेलामा अन्य व्यक्तिले उसको शरीरलाई छुनु हुन्छ हुँदैन, यो कुरा आयो। फेरि अब यसमा विद्वानहरूको भनाइ अलिक फरक छ। केहीले भन्छन्
प्रभासरको ध्यानमा रहिरहेको अवस्थामा कसैले उसको शरीरलाई छोइदियो भनेदेखि त्यो ध्यान टुट्छ, त्यसरी छुन हुँदैन भनिहरू पनि छन्। फेरि कतिले भन्छन् कि हस्पिटलमा त्यस्ता साधक साधिकाहरू हस्पिटलमा बितेको मान्छे फेरि पछि फर्काएर ल्याएर आफ्नै स्थानमा ल्याएर राखेर फेरि त्यो ध्यानमा बसे, फेरि त्यो ध्यान जाग्यो भन्नेहरू पनि छन् फेरि, होइन। अब हस्पिटलबाट घरसम्म ल्याउँदा त धेरै मान्छेले हात छोइसी हुन्छ त्यहाँ, तैपनि त्यो ध्यान जाग्यो, घरमा आएर केही दिन थुदम ध्यानमा बस्यो, प्रभासको ध्यानमा बस्यो भन्नेहरू पनि यता कता सुनिन्छ। तर सकेसम्म प्रभासको ध्यानमा रहेको अवस्थामा नछोएको राम्रो हो, नछोएको राम्रो हो। यदि छुनै पर्छ त्यस्तो बाध्यता भयो भने पनि त्यति बेला एउटा त्यो मलम एउटा प्रार्थना गर्ने हुन्छ, त्यो मलम प्रार्थना गरेर मात्रै अनि त्यहाँ छुन सकिन्छ, एकदम छुनै पर्यो भने मात्रै, अन्यथा नछोएकै राम्रो हो। अब अर्को प्रश्न, प्रभासको ध्यानमा ऊ रहेको छ भनेर जीवित रहेका व्यक्तिले जानकारी कसरी पाउने, थाहा कसरी पाउने भन्दाखेरि जो व्यक्ति प्रभासको साधनाबाट चाहिँ प्रभासको ध्यानमा बस्न सफल भएको छ, ऊ ध्यानमा बसिरहेको छ भने भलै त्यो जीवित छँदाखेरि धेरै बिरामी भएको नै किन नहोस्, ऊ शरीरले धेरै कमजोर भएको नै किन नहोस्, तर यदि ऊ प्रभासको ध्यानमा बस्न सफल भएको छ भने उसको अनुहारमा एउटा चमक आउँछ र कलकलाउँदोपन आउँछ। भलै यो 80-90-100 वर्ष पुगेको नै किन नहोस्, प्रभासको ध्यानमा बस्न सफल भएका व्यक्तिको अनुहार सानो भर्खरको बच्चाको जस्तो कलकलाउँदो भएर आउँछ। प्रभासको ध्यानमा बस्न सफल भएको व्यक्तिको शरीरबाट कुनै पनि दुर्गन्धहरू आउँदैन। जब हाम्रो मान्छे मरेको लासबाट केही समयपछि गनाउन थाल्छ नि, त्यस्तो दुर्गन्ध केही पनि आउँदैन। भलै उसले सास फेरेको उसमा सास भएको कुरा हामीले महसुस गर्न सक्दैनौँ, तर यदि साँच्चीकै प्रभासको ध्यानमा कायम रहन सकेको छ भने त्यो व्यक्तिको अनुहार अहिले बोल्ला जस्तो हुन्छ, जिउँदै जस्तो देखिन्छ। कतिपयको त शरीरमा इन्द्रेणीहरू पनि देखा पर्न सक्छन्, आकाशमा चिल पनि घुम्न सक्छ, गिद्ध पनि घुम्न सक्छ। यी लगायत थुप्रै सङ्केतहरू चाहिँ त्यहाँ बाहिरबाट पनि थाहा पाउने किसिमले देखा पर्न सकिन्छ। तसर्थ यस्तो घटना भएको छ भने त्यो व्यक्ति अवश्य पनि प्रभासको ध्यानमा रहेको हुनुपर्छ। अहिले पनि मैले भने यदि ऊ यो ध्यानमा चाहिँ राम्रै तालिम लिएर चाहिँ सफलताको अवस्थामा पुगिएछ भने त्यो व्यक्तिले त म त यति दिनसम्म प्रभासको ध्यानमा बस्छु भनेर तोकेरै बसेको हुन्छ, तोकेरै। त्यसकारण जीवित रहेका व्यक्तिले प्रभासको ध्यानमा रहेका व्यक्तिहरूलाई कसरी मद्दत दिन सकिन्छ भन्ने कुरा चाहिँ मैले अहिले मोटामोटी। अब अर्को प्रश्न, अब प्रभासको ध्यानकोबाट कहिले त्यो ध्यान टुट्छ त, यो कसरी थाहा पाउनु, यो पनि बुझ्नु पर्यो। अब मोटामोटी हिसाबले प्रभासको ध्यानबाट टुटिसकेपछि उसको अनुहारमा त्यो चमक देखिँदैन, जुन ध्यान अवस्थाको जुन चमक हुन्छ नि त्यो देखिन्न, त्यो उज्यालोपन देखिन्न, त्यो किसिमको कलकलाउँदो खालको अनुहार देखिन्न। शरीरबाट पनि सामान्य मरेको मान्छे जस्तै दुर्गन्ध आउन पनि सम्भावना रहन्छ। अनि शरीर झुक्छ, यदि ऊ ठाडो बसेर बितेको छ भने शरीर झुक्छ, टाउको झुक्छ। र एउटा घटना के हुन्छ भन्दाखेरि चाहिँ नाकको पलबाट तरल पदार्थ झार्छ भनिन्छ। अब सबैलाई ग्यारेन्टी छैन। अब त्यो प्रभासको ध्यानमा ठाडो भएर बस्नुपर्छ भन्ने पनि छैन, कति त सुतेर पनि बसिरहेको हुन्छन्।
सुतेर पनि प्रभासुरको ध्यानमा रहेको हुनसक्छ। कतिपय व्यक्ति ठाडो भएर पनि ध्यान बस्छन् मृत्यु क्षणमा। ठाडो भएर ध्यानमा बस्दाखेरि कतिपय त्यो तरल पदार्थ नाकबाट झार्न नसकेर तल गोप्य अङ्गबाट पनि झरेको हुनसक्छ। धेरैले नाकबाट झार्छन्, यदि नाकबाट त्यो झर्न सकेन भनेदेखि गोप्य अङ्गबाट पनि झर्न सक्छ। त्यो झरिदियो भने पनि अब त्यो थुदम सकियो, प्रभासुरको ध्यान चाहिँ अब समाप्त भयो भनेर बुझ्न सकिन्छ। त यस्तो किसिमले भगवानको सम्यक मार्गमा जन्मदिनभन्दा पनि मृत्यु क्षणलाई चाहिँ, मरणको दिनलाई चाहिँ अति महत्त्वपूर्ण रूपमा हेरिन्छ। त्यो साधक साधिकाको लागि ठुलो जाँच पनि हो। उसले जीवनमा कति अभ्यास गर्यो, अभ्यासमा कति सफलता प्राप्त गर्यो, त्यसको एउटा जाँच हुने अवस्था पनि हो। त्यसैले हामीले अहिलेदेखि नै साधनामा लाग्नुपर्छ। दिनको थोरै थोरै किन नहोस्, थोरै थोरै भए पनि कमसेकम तपाईँलाई दिनमा 10 मिनट मात्रै यस्ता साधनाहरूमा तपाईँ लाग्दै जानु भयो भने, यसतर्फ बानी पार्दै जानुभयो भने त्यति बेला सजिलो। अहिले बानी पारेन भने त्यति बेला त गाह्रो पो हुन्छ। त्यसैले हामीले हरेक दिन 10 मिनट 15 मिनट किन नहोस् धम्म अभ्यासको लागि समय निकालेर त्यो अभ्यासले बानी पार्दै लानुपर्छ। हवस् त, यो अतिरिक्त कुराहरू यति भन्दै अब हामी मूल विषयमा जाउँ। महायाना सूत्र अलङ्कारको बारेमा अहिलेसम्म हामीले आफू सक्षम कसरी हुने भन्ने बारेमा प्रवचन भइसक्यो। अब अरूलाई सक्षम कसरी बनाउने भन्ने बारेमा चाहिँ आजबाट सुरु हुन्छ। यो अभ्यास गर्ने 10 बुन्दामध्ये 5औं बुन्दामा पर्छ। यसलाई भोट भाषामा सञ्चन यौँ सुमिन परिचय सत्व परिपाक रे। सत्वलाई कसरी परिपाक गर्ने रे, प्राणीहरूलाई कसरी चाहिँ तम तयार पार्ने रे, अरू प्राणीहरूलाई पनि हैन सम्यक मार्गमा लगेर भविष्यमा भगवानको बिन्दुमा पुर्याउनलाई कसरी तम तयार पार्ने रे, यसले भनिन्छ। अरूलाई कसरी सक्षम पार्ने, यसको लागि मैत्रीय बोधिसत्वले रचना गर्नुभएको महायाना सूत्र अलङ्कारमा 4वटा बुन्दा बताउनु भएको छ। जस्तै भगवानको भाषामा चत्वारी वस्तु सङ्ग्रहानि, भोट भाषामा दुई ङोपुसी रे, चत्वारी वस्तु सङ्ग्रहानि। यो 4वटा कुरा हामीले अपनाएर अरूलाई तम तयार पार्न सक्छौँ है त। अब अरूलाई, अनि त्यो भनेको के त, सत्व परिपाक गर्नु भनेको छ नि यहाँ, व्यक्तिलाई तयार पार्नु रे, व्यक्तिलाई तम तयार पार्नु रे। त्यो भनेको अर्थ के भन्दाखेरि, त्यो भनेको अर्थ अनि उपाय कौशलको माध्यमबाट व्यक्तिहरूलाई सही ढङ्गले अब त्यहाँ के भने परिपालन गर्नु भनेको छ। परिपालन भनेको अर्थ के त भन्दाखेरि चाहिँ, यसको भाव अर्थ चाहिँ अनि प्राणीहरूलाई, व्यक्तिहरूको मनमा आर्य ज्ञान, आर्य भनेको भगवान बुद्ध अरहतहरू, आर्य बोधिसत्वहरू, उहाँहरूको ज्ञान उत्पत्ति हुनलाई ठिकठाक पार्नु, तम तयार पार्नु। जसरी रुखमा फलेको फल पाकेपछि खान योग्य हुन्छ, त्यो फल खस्न ठिक्क परिरहेको हुन्छ, त्यस्तै सम्यक ज्ञान, सम्यक मार्गमा लाग्न साथै सम्यक ज्ञानको उत्पत्ति हुन ठिकठाक पार्नु रे। जस्तै कि भगवानले त्यस्तो पार्नु भएको थियो नि त पञ्चवर्गीय भिक्षुहरूलाई पहिला जन्मदेखि उनीहरूलाई तम तयार पार्दै ल्याउनु भएको थियो। अब भगवान यहाँ सम्यक बुद्ध हुनुभयो, अनि सारनाथमा गएर
अनि उहाँले धम्मचक्र 3 पल्ट दोहोऱ्याउन साथै उनीहरूको मनमा धर्मचक्षु ज्ञानको चक्षु प्रकट भइहाल्यो हैन। त्यस्तै गरेर प्राणीहरूलाई तम तयार पार्ने, त्यो तम तयार पार्नको लागि चाहिँ अनि 4वटा कुरो यहाँ राखेका छन्। सबभन्दा पहिला दान, दोस्रो प्रिय वचन, तेस्रो उनीहरूलाई अभ्यास गर्न लगाउनु, चौथो आफू अभ्यास गरेर देखाउनु। यो 4वटा कुरा हो। दान, प्रिय वचन, अभ्यास गराउनु अनि अभ्यास गरेर देखाउनु। यी 4वटा कुराबाट चाहिँ हामीले अन्य व्यक्तिहरूलाई सक्षम बनाउन सकिन्छ। भोलि गएर समाज सम्बुद्धता प्राप्त गर्नको लागि सक्षम बनाउन सकिन्छ यी 4वटा कुराले। सबभन्दा पहिला दान भन्यो। दान भनेको हामीले 6 पारमिता मध्ये पहिलो पारमिता दानको बारेमा त माथि पनि धेरै पल्ट परिचर्चा भइसक्यो। त्यही दान नै हो। तपाईले अरूलाई केही मद्दत दिन चाहनुहुन्छ भने पहिला केही दिनु रे उसलाई, केही चिजबिज उसलाई दिनु रे, केही दान दिनु रे हैन। दान दिएपछि उसले लिन आउँछ, उपहार दिएपछि त लिन आउँछ, उसले लिन्छ। लिएपछि प्रिय वचन बोल्नु रे। प्रिय बोल्नु भनेको उसलाई चाहिँ सद्धम्म सुनाउनु भन्नु खोजेको हो हुन्छ, तर सद्धम्म मात्रै होइन, सद्धम्म मात्रै होइन, अरू पनि राम्रो राम्रो कुराहरू उसलाई गर्नु रे। उसँग उसको जीवनको हालचाल सोधेर ऊ कस्तो परिस्थितिबाट गुज्रिरहेको छ, कस्तो समस्याबाट ऊ गुज्रिरहेको छ, त्यसको समाधान के हो। यस्ता प्रिय वचन, जुन वचनले उसलाई चाहिँ मद्दत मिल्छ, उसमा सही पुग्छ, त्यस्ता प्रिय वचनहरू बोल्नु रे। पहिला दान दिने, त्यसपछि प्रिय वचन बोल्ने, त्यसपछि अभ्यास गराउनु रे। अभ्यास साधना गराउनु रे हैन। तर उसले साधना गर्न आनाकानी गर्न सक्छ, नमान्न पनि सक्छ। यदि त्यस्तो भएको परिस्थितिमा गरेर देखाउनु रे। सानो उदाहरण, घरमा बालबच्चा होलान्, तपाईँको मनमा हुँदो हो नि यिनीहरूले पनि केही साधना गर्दै हुन्थ्यो, अभ्यास गर्दै हुन्थ्यो भन्ने मनमा हुँदो हो, तर भनेको त अनि तपाईँले ल ठिक छ नि त, तिमीले नगर्ने हो भने ठिकै छ, मैले गर्छु, मलाई अलिकति सहयोग गरिदेऊ नि त भनेपछि उसले पनि नाइ भन्न अलि सक्दैन। हुन्छ म सहयोग गरिदिन्छु भन्छ उसले। जस्तो कि म कसैलाई आज म भोजन दान दिन गइरहेको छु, तिमीले पनि मलाई हात बटारिदेऊ नि त, यसो सामानहरू यताउता लाने काममा सहयोग गरिदेऊ नि त भनेपछि उसले पनि भन्न सक्छ। यस्तो किसिमले बिस्तारै बिस्तारै गरेर अरूलाई पनि सम्यक मार्गमा लगाउन सकिन्छ। तसर्थ सबभन्दा पहिला उसलाई केही चिजबिजहरू दान दिएर त्यो व्यक्तिको मन पगाल्न सक्नुपर्छ। जो कठोर मन छ, ढुङ्गा जस्तै कठोर मन छ, रिसालु, लोभी, काइन्जुइस्याइ यस्ता यस्ता भएको मन छ नि त, त्यस्ता व्यक्तिलाई धम्म ज्ञान कसरी सिकाउनु भन्दाखेरि सबभन्दा पहिला उसलाई चाहिने, उसलाई मन परेका केही चिजबिजहरू यसो दान दिनुपर्छ उसलाई। यो प्रक्रिया अहिले यस्तो हेर्दाखेरि
भगवानले अपनाएको यो उपायहरू चाहिँ अधिकांश अन्य धर्महरूले, क्रिस्चियन धर्म आदिले उपाय अपनाएको देखिन्छ। उनीहरूले पहिले उनीहरूलाई आवश्यक पर्ने चिज दिन्छन्, दिएपछि अनि मिठा मिठा वचन बोल्छन्, बोलेपछि अनि उनीहरूले अब तिमी यसो गर भनेर सिकाउँछन्। उसले गर्न अलि अप्ठ्यारो माने भने आफू गरेर देखाउँछन्। तरिका यो। त्यसकारण सबभन्दा पहिला उनीहरूलाई आवश्यक पर्ने चिजहरू दिएर उसको मनलाई फर्काउनुपर्छ, उसको मनलाई फर्काउन सक्नुपर्छ, होइन? यसरी उसलाई सन्तुष्ट पार्न सक्नुपर्छ। हो, यो व्यक्तिले मलाई गुण लाएछ है, यसले मलाई गुण लायो, यसले मलाई यस्तो चिज दियो भनेर उसमा एउटा छाप पर्छ। त्यसपछि तपाईँसँग ऊ भेट्न राम्रो लाग्छ, उसलाई तपाईँसँग भेट्न मन पराउँछ, तपाईँसँग कुरा गर्न मन पराउँछ, तपाईँसँग हिँड्न पनि उसले मन पराउँछ, किनकि तपाईँले केही दिएको छ उसलाई। उसले त्यो लिइसक्यो। लिइसकेपछि उसमा एउटा तपाईँप्रतिको एउटा छाप बस्छ। छाप बस्न साथै अनि तपाईँले उसलाई चाहिँ प्रिय वचन बोल्नु रे, प्रिय वचन बोल्नु। प्रिय वचन बोल्नु भनेको चाहिँ यहाँ उसलाई सद्धम्म सिकाउनु मात्रै भनेको होइन। यहाँ प्रिय वचन बोल्नु भनेको चाहिँ जस्तै त्यो मान्छे घरमा आयो भने तपाईँ आउनुहोस्, तपाईँलाई स्वागत छ भन्ने प्रिय वचन बोलिदिने। जाने बेला पनि बिस्तारै जानुहोस् भनेर प्रिय वचन बोलिदिने। र वचनको चाहिँ जुन एउटा चाहिँ सभ्य छ, सभ्य वचनहरू प्रयोग गर्ने उसलाई, त्यसलाई पनि प्रिय वचन भन्न सकिन्छ, होइन? जस्तो त्यो व्यक्ति व्यापारी छ भने उसको व्यापारमा कसरी सफलता प्राप्त हुन्छ त्यो टेक्निकहरू उसलाई बताउने। यस्तो गरेपछि व्यापारमा सफल हुन्छ। उसलाई गाह्रो अप्ठ्यारो परेको बेलामा त्यस्तो समाधानको बारेमा तपाईँ त्यो उपायहरू उसलाई बताइदिने, होइन? त्यसलाई पनि प्रिय वचन भनिन्छ। तर त्यो प्रिय वचनमा चाहिँ छली कपटी गरेको हुनुहुन्न। झुठो, चुगली, कटु वचन, बकवाद जस्ता यस्ता असभ्य वचनहरू चाहिँ त्यहाँ प्रयोग गर्न मिल्दैन। त्यो प्रयोग गऱ्यो भने फेरि त्यहाँ पाप हुन्छ फेरि। त्यसकारण सभ्य वचनबाट, राम्रो वचन, मिठो वचन बोलेर त्यो व्यक्तिको मन जित्नुपर्छ, मन जित्नुपर्छ। यति भइसकेपछि अनि बल्ल उसलाई चाहिँ एहे फलाना तिमीले त कस्तो राम्रो मलाई गुण पनि लगायो, मैले चाहेको चिजहरू पनि तिमीले मलाई दियौ, कति राम्रोसँग तिम्रो वचन पनि कति मधुर वचन, कति मिठो वचन, प्रिय वचन बोल्नुहुन्छ। तपाईँले यस्तो वचन यस्तो कसरी सिक्नुभयो होला, कहाँबाट आयो होला है तपाईँलाई भनेर उसले सोध्न पनि सक्छ। अनि तपाईँले भन्नुपर्छ किन तिमी पनि यस्तो हुन चाहन्छौ, यस्तो वचन, यस्तो खालको भावना, यस्तो खालको गुण लाउने खालको, यस्तो खालको गुणी व्यक्ति बन्न चाहन्छौ त भने म चाहन्छु भने बल्ल उसलाई सम्यक मार्ग देखाउने, सम्यक मार्ग देखाउने। म त यस्तो बाटोमा गएर म यस्तो भएको हो, मेरो जीवनमा परिवर्तन आयो। म पनि पहिला तिमी जस्तै एकदम कठोर व्यक्ति थिएँ, असभ्य व्यक्ति थिएँ, मान्छेहरूले मलाई मन पराउँदैन थियो, मैले मान्छेहरूलाई मन पराउँदैन थिएँ। जब मैले भगवानको सम्यक मार्गमा म हिँड्न थालेँ तब मेरो वचनमा परिवर्तन आयो, मेरो शरीरमा परिवर्तन आयो र अनि मेरो मनमा परिवर्तन आयो भनेर उसले चाहिँ सद्धम्मको साधना गर्न बल्ल सिकाउने। तर अहिले ऊ त तुरुन्तै त्यो सिकिहाल्न गाह्रो छ नि त। अनि त्यसपछि आफूले गरेर देखाउने, यसरी गर्ने। यस्तो किसिमले अनि तपाईँले अरूको हित गर्न सक्नुहुन्छ, अरूलाई तम तयार पार्न सक्नुहुन्छ। अब अरूलाई धम्म देशना गर्ने भन्ने कुरा चाहिँ पहिला आफूलाई जान्नु पर्यो अनि मात्रै अरूलाई सिक्नु हो भने त आफूले जानेको छैन भने फेरि त्यो त अन्धकारै अन्धकार हुन्छ। दुईटै अन्धकार भेटेर त उज्यालो त हुँदैन के अरे। पहिला आफू सद्धम्म
अरूलाई सुनाउनको लागि आफू सक्षम दक्ष हुनु पर्यो। त्यसकारण सद्धर्म अरूलाई सुनाउँदाखेरि भगवानको आगम वचन र युक्तिसङ्गतसँग विरुद्ध नहुने गरी सुनाउनुपर्छ। भगवानको आगम वचनको विरुद्धमा गयो भने त्यो पनि राम्रो मानिँदैन। भगवानको आगम वचनलाई मात्रै सर्वस्व हो त्यो पिहाल्छ भनेर बस्यो भने त्यो पनि राम्रो मानिँदैन। भगवानको आगम वचनमा पनि युक्तिसङ्गतले जाँच गरेर युक्तिसङ्गतको कसीमा राखेर केलाएर हेरेर त्यो सही रूपमा प्रमाणित भएपछि त्यस्तो चाहिँ अरूलाई सुनाउनुपर्छ। अनि यो पनि बुझ्नुपर्छ कि जुन सद्धम्म तपाईँले अरूलाई बताउन गइरहनु भएको छ त्यसमा नितार्थ के हो र न्यायार्थ के हो? ढाउँदो नि त न्यदुन त ढाउँदो होइन। नितार्थ भनेको न्यदुन, न्यायार्थ यो कुरा पनि बुझ्नुपर्छ। यो बडो महत्त्वपूर्ण कुरा छ। नितार्थ र न्यायार्थलाई हामीले सही ढङ्गसँग बुझ्न सकेनौँ भने फेरि तपाईँले सम्यक मार्गमा भने जस्तो गरेर साधना गर्न सक्नुहुन्न। हाम्रा कल्याण मित्र गुरुहरूले भनेअनुसार इन्डियामा बुद्ध धर्मका धेरै सम्प्रदायहरू भएर गए। जस्तो श्रावज्ञानभित्र पनि 18वटा निकायहरू स्कुलहरू भएर गए भनिन्छ। त्यस्तै यता पनि थुप्रै छन्। त्यसकारण यो कसरी भएको भन्दाखेरि यही हो, नितार्थ र न्यायार्थलाई सही ढङ्गसँग लिन नसक्नाले नै यी घटनाहरू घटेका। भगवान छौन्जेल त यो घटनाहरू घटेनन्। स्वयं भगवान जीवित हुँदाखेरि उहाँले यो नितार्थ यो न्यायार्थ भनेर भनिदिनुहुन्थ्यो। तर जब भगवानको चाहिँ परिनिर्वाण भइसकेपछि अनि समस्या आउन थाल्यो। त्यहाँबाट समस्या आएकाले कहिले नितार्थलाई न्यायार्थ भन्न थाले, कहिले न्यायार्थलाई नितार्थमा लिन थाले। यसले गर्दाखेरि चाहिँ नि धेरै सम्प्रदायहरू चाहिँ फैलिएर गयो। त्यसैले यो न्यायार्थ र नितार्थ चाहिँ ज्ञानको एउटा चाहिँ फेरि ठुलो, यसलाई बुझ्न नितान्त जरुरी छ। कुन चाहिँ सूत्र नितार्थ हो, कुन चाहिँ भगवानले बताएको नितार्थ हो र कुन चाहिँ न्यायार्थ हो भन्ने कुरा बुझ्नलाई जरुरी छ। अब हामी यसको बारेमा कुरा गरौँ। उसमा नितार्थ भनेको के हो, न्यायार्थ भनेको के हो, न्यदुन भनेको के हो, ढङ्ग यो त बुझ्नु पर्यो। त्यसकारण नितार्थ भनेको जुन कुरा भगवानबाट आज्ञा भयो त्यही कुरा त्यही नै हो, त्यही नै हुनुपर्छ। त्यसलाई तलमाथि गर्न मिल्दैन अरे। जुन कुरो भगवानले आज्ञा भयो त्यही कुरालाई सहस्र स्वीकार्नुलाई नितार्थ भनिन्छ, हैन? न्यायार्थ भनेको जुन कुरो भगवानलेबाट आज्ञा भयो त्यही कुरोलाई त्यही रूपमा स्वीकार्न नमिल्ने अर्को रूपमा स्वीकार्नुपर्ने, घुमाउरो पालमा स्वीकार्न पर्ने के भन्यो त? न्यायार्थ भन्यो, हैन? जस्तो कि कतिपय सूत्रहरूमा केही शब्दहरू छन्। त्यहाँ भोट भाषामा फादा मानि सेज्या हिन्ते, पालीमा मातरम पितरमा हन्तवा, बाबुआमालाई मार्नु भन्ने शब्द छ त्यहाँ। तब मात्रै तिमी शुद्ध हुन्छौ भनेको पनि छ फेरि त्यहाँ। अब यो नितार्थ कि न्यायार्थ? यो त न्यायार्थै हो। यो त्यहाँ भगवानको वचन जे भने त्यही भन्यो भने त्यहाँ बाबुआमा मार्नु पनि हुन्छ त्यहाँ। त्यसकारण यो भगवानको वचन न्यायार्थ हो, न कि नितार्थ, हैन? अब
दान दिएपछि समृद्ध हुन्छ, शील पालन गरेपछि सुखी हुन्छ भन्ने जुन छन् यिनीहरू एक किसिमले होइन, एक किसिमले छन् है। नितार्थ भन्ने मिल्छ, किनभने दान दिए हुन्छ, राम्रो सही ढङ्गसँग दान दियो भने समृद्ध हुन्छ, राम्रोसँग भगवानले सिकाएको शील पालन गर्यो भने अनुशासित भएपछि सुखी हुन्छ। यो कुरा जे भनेको त्यसलाई मान्नु पर्यो, यसलाई फेरि नितार्थ भनिन्छ। यो दुईवटा कुराको पनि हामीले कुरोको चुरो बुझेर मात्रै अनि अरूलाई बताउन सक्नुपर्छ। यो दुईवटा कुरा चाहिँ न्यायार्थ र नितार्थको कुराहरू राम्रोसँग बुझ्नुपर्छ अरे। त्यसपछि फेरि गएर कतिपय व्यक्तिहरूले के सोच्छन्, अहिले हाम्रा भगवान चाहिँ ठुला हुन्, पहिलाका भगवानहरू चाहिँ त्यति ठुला होइनन् भन्ठानेहरू पनि थिए क्यारे, अहिले पनि होलान्। शाक्यमुनि भगवान चाहिँ ठुला होइन, श्रेष्ठ भगवान हुनुहुन्छ। उहाँ आएको भन्दा पहिला आएका काश्यप भगवान बुद्ध चाहिँ उहाँ जतिको ठुलो त होइन होला भनेर सोच्छन् नि। त्यस्ता व्यक्तिहरूको लागि भगवानले फेरि के भन्नुभएको छ कतिपय सूत्रमा, त्यो काश्यप बुद्ध नै म स्वयं हुँ पनि भन्नु भएको छ एक किसिमले। यो के त यो त नितार्थ हो होइन, न्यायार्थ हो। यो काश्यप र शाक्यमुनि त अलग व्यक्ति हुन्, अलग व्यक्ति हुन्। र पनि जो व्यक्तिले बुद्धभित्र पनि ठुला सानाका हिसाब किताब गर्थे, त्यस्ता व्यक्तिको यो मिथ्या धारणालाई काट्नको लागि भगवानले काश्यप बुद्ध नै म स्वयं हुँ भन्नु परेको थियो। वास्तवमा काश्यप बुद्ध त शाक्यमुनि बुद्ध होइनन्, फरक हुन्। यस्तो कुराहरू आउँछन् होइन, आदि आदि। त्यसैले प्रिय वचनले अरू व्यक्तिहरूलाई सन्तुष्ट पारेर, वचन त ठुलो कुरो रहेछ, सबभन्दा ठुलो हतियार पनि यही वचन हो। विश्व युद्ध गराउनु पनि यही वचन हो, विश्वमा शान्ति ल्याउनु पनि यही वचन हो। वचन त्यसकारण बोल्नुभन्दा पहिला एकपल्ट हामीले सोच्न जरुरी छ कि म के बोल्दैछु, यो बोलेकोले कतिलाई घात पुग्छ र कतिको उपकार हुन्छ भन्ने कुरा पनि हामीले बुझेर मात्रै बोल्न सक्यो भने राम्रो हो। कतिपय व्यक्तिहरू जुन विषयमा राम्रोसँग जानकारी छैन त्यस विषयमा मजासँग बोल्दै गइरहेका हुन्छन्, त्यो राम्रो देखिँदैन। एकजना विद्वानले भन्नुभएको छ, नजान्ने मान्छे थोरै बोलेको राम्रो हो रे। जुन विषय तपाईसँग त्योसँग जानकारी छैन त्यस विषयमा तपाईले थोरै मात्रै बोलिदिएको राम्रो हो हैन। फेरि बोल्दाखेरि त्यो सुन्ने व्यक्ति कस्तो हो त्यसले पनि ख्याल राखेर बोल्नुपर्छ। कतिपय व्यक्ति अब ठुल्ठुला पण्डित विद्वान खेम्पेहरू अगाडि गएर उनीहरू धर्मको बारेमा उनीहरूलाई बताइरहेका हुन्छन् त्यस्तो पनि हुन्छन्। त्यसकारण त्यो सुन्ने व्यक्ति कस्तो खालको हो त्यो पनि बुझेर बोल्न जरुरी छ। तपाईँ बोल्नुभन्दा पहिला एकपल्ट मनलाई पनि हेर्न जरुरी छ। कहीँ राग रिस मोहको वशीभूत भएर म बोल्न गइरहेको छु कि त्यसरी बोल्यो भने त्यो सबै पाप हुन्छ फेरि। त्यसकारण बोल्नुभन्दा पहिला एकपल्ट विचार गर्न जरुरी छ। अब त्यसपछि अब यो प्रिय वचन सद्धम्म चाहिँ कसले बोल्नुपर्छ त? सही भाँडो योग्य पात्र एज अ राइट भिजल योग्य पात्र चाहिँ कस्तो हुन्छ, कस्तो हुनु पर्यो भन्दाखेरि तीनटा कुरो भएको, तीनटा कुरो त्यो व्यक्तिको दिमागमा छ भने तपाईले उसलाई ज्ञान सुनाउन सक्नुहुन्छ। कमसेकम तीनटा कुरो।
सबभन्दा पहिला त एउटा विश्वास, तपाईप्रति एउटा विश्वास, आस्था राख्ने व्यक्ति हुनु पर्यो। दोस्रो, तपाईले जसरी बुझाउनुहुन्छ उसले त्यसैले बुझ्न सक्ने क्षमता भएको हुनु पर्यो। बुझाएको कुरालाई बुझ्न सक्ने दक्ष क्षमता भएको हुनु पर्यो। तेस्रो, छल कपट नभएको हुनु पर्यो। तपाईप्रति आस्था भएको हुनु पर्यो, बुझ्न सक्ने क्षमता भएको हुनु पर्यो, त्यो व्यक्तिमा नभएको हुनु पर्यो। त्यस्तो तीनटा गुणले सम्पन्न छन् भने त्यो व्यक्तिलाई तुरुन्तै ज्ञान सुनाइदिए हुन्छ अरे। र यसरी आस्थावान, मेधावी भनेको प्रज्ञावान, मेधावी र अनि छल कपट नभएकोलाई के सोझो भन्दा मिल्दैन होला, एउटा चाहिँ निष्पक्ष भावना, निष्पक्ष भावना भावना त्यस्तो खालको भाव हुनु पर्यो हैन। अनि त्यस्ता व्यक्तिहरूलाई तपाईले त्यो व्यक्तिको हैसियत, त्यो व्यक्तिको क्षमता, त्यो व्यक्तिको संस्कार, त्यो व्यक्तिको चाहिँ वासना, यी सबै कुरालाई ध्यानमा राखेर कुन चाहिँ ज्ञान सुनायो भने उसलाई ठिक्क लाग्छ, उसले बुझ्न सक्छ, उसले यो ज्ञान पचाउन सक्छ र अभ्यासमा उत्रिन सक्छ भने त्यस्तो सक्ने खालको ज्ञान मात्रै सुनाउनुपर्छ। नसक्ने खालको ज्ञान सुनाएर काम छैन। फेरि तपाईँको मुख दुखाउनु मात्रै हो। त्यसकारण सक्ने खालको ज्ञान तपाईँले सुनाउनु पर्यो। सुनाउने तरिका कस्तो तरिका सुनाउनु भन्दाखेरि यदि त्यो व्यक्ति तीक्ष्ण दिमाग भएको, चर्को दिमाग, चर्को के भन्छ, चर्को भन्नु मिलेन, तीक्ष्ण भनेको तिखो दिमाग भएको छ भने अ भन्दा आ बुझ्छ, क भन्दा ख बुझ्ने छ भने उसलाई थोरै मात्रै बतायो भने पुग्छ। धेरै शब्द प्रयोग गरिनु पर्दैन, थोरै मात्रै बतायो भने पनि पुगिहाल्छ। जस्तो कि पञ्चवर्गीय भिक्षुमध्ये सबभन्दा कान्छा भिक्षु अश्वजितले सारीपुत्रलाई अनि थोरै मात्रै 4 लाइन भगवानको वचन 4 लाइन मात्रै भन्नुभएको थियो। हे धम्म हेतु प्रभाव त्यसम हेतु तथागत आह त्यसञ्च यो निरोध एवं वादी मा शर्मन अरे छोनम थम्जे ग्युले जिउ डेङ्ग्यु देशिन सेपित्यन ग्युल गोपा खाइ पे गेजु सुबेति के सुम भनेर यो 4 लाइन बताउन साथै सारीपुत्रले कुरोको चुरो बुझिहाले। त्यसकारण तिखो दिमाग भएको व्यक्तिलाई घुमाइ फिराइकन बताउनु पर्दैन। थोरै बताएपछि, छोटकरीमा बतायो भने उसले कुरो बुझिजान्छ। बताउने शैली हुनु पर्यो। अब अर्को व्यक्ति हुन्छन् फेरि क भन्दा ख बिर्सिने, ख भन्दा क बिर्सिने, बोझो दिमाग भएको हैन। बोझो दिमाग भएको व्यक्तिलाई विस्तृत रूपमा बताउनु पर्छ। दोहोऱ्याइ तेह्रैकन पनि बताउनु पर्ने हुन्छ। यस्तो गोरु भनेको के हो? गोरु भनेको चाहिँ माले भएको, जुरो भएकोलाई गोरु भन्छ भनेरसम्म पनि बताउनु पर्ने हुन्छ। कछुवाले हिँडेको जस्तो गरी बताउनु पर्ने हुन्छ। कछुवा कसरी हिँड्छ बिस्तारै त्यसै गरेर एक शब्द गरेर पनि बताउनु पर्ने हुन्छ। यो चाहिँ बोझो दिमाग भएको व्यक्तिहरूलाई बताउने शैली हैन। त्यसकारण यसरी बताउन सक्ने दक्ष क्षमता भएका कल्याण मित्रहरू हैन, उसमा 5 गुणले सम्पन्न भएको हुनुपर्छ। अभी समय महायान सूत्र अलङ्कारमा बताउनु अनुसार उसमा चाहिँ 5 वटा अरूलाई धम्म देशना गर्नलाई पहिला तपाईसँग 5 वटा सद्गुणहरू भएको हुनुपर्छ। तब मात्रै तपाईले अरूलाई धम्म देशना प्रिय वचनको माध्यमबाट बताउन सक्नुहुन्छ। अनि त्यो बताएको सफलता प्राप्त हुन्छ।
तपाईसँग सबभन्दा पहिला 5वटा सद्गुण हुनु पर्यो रे। सबभन्दा पहिला त के हुनु पर्यो? लोसाङ सुमति हुनु पर्यो। अब लोसाङ भनेको सुमति हो। लोसाङ मति भनेको प्रज्ञा हैन। सु भनेको राम्रो, राम्रो प्रज्ञा भएको हुनु पर्यो रे। त्यो भनेको अर्थ के त भन्दाखेरि उसले भगवानको चाहिँ जुन सत्ज्ञान बताउँदाखेरि हैन नबिराइकन बताउन सक्ने हुनु पर्यो। नबिराइकन भगवानको ज्ञान बताउने कल्याण मित्र यस्तो हुनु पर्यो। भगवानको ज्ञान अरूलाई धम्म देशन गर्दाखेरि नबिराइकन बताउन सक्ने क्षमता भएको हुन पर्यो पहिलो नम्बरमा। दोस्रो नम्बरमा केवा मेदिन्थे दिक्क नमान्ने हुनु पर्यो। कतिले कभन्दा खब्रिन्छ कभन्दा कब्रिन्छ नि त 2 3 4 पल्ट दोहोऱ्याए पनि बुझ्दैन। अनि है त्यसले दिक्क लागेर आयो भने छोड्छ नि। म पनि त्यस्तै हो। 3 पल्ट भनेर बुझेन भने मलाई दिक्क लाग्छ, अल्छी लाग्छ। तर यस्तो अल्छी मान्छेहरू चाहिँ अरूको गुरु हुन लागेको हुँदैन, पक्कै हुँदैन। त्यसकारण दिक्क नमान्ने हुनुपर्छ अरे। जति पटक बताए तापनि बताउन सक्ने, दिक्क नमानिकन दोहोऱ्याइकन प्रवचन गरिदिन सक्ने त्यस्तो खालको चाहिँ धैर्य भनौँ न, सहनशीलता हुनुपर्छ कल्याण मित्रमा। हामीसँग त्यस्तो छैन। एक 2-3 पल्ट भनेपछि कति भने तँलाई आदि पनि बुझिनस् भनेर हामीले अब मनमा रिस आउँछ, चर्को वचन आइदिन्छ क्या अरे। त्यस कारण कल्याण मित्रमा यस्तो हुनुपर्छ कि जतिपल्ट सोधे पनि त्यतिपल्ट होइन बताउनमा अप्ठ्यारो नमान्ने, कष्ट नमान्ने त्यस्तो हुनु पर्यो। अनि तेस्रो दयालु हुनु पर्यो। दयालु हुनु पर्यो। तपाईँले आफ्नो छोरा या छोरी एउटै बच्चा छ भने, तपाईँ आमा हो भने कति दया गर्छ नि बच्चालाई। मैले यसलाई दया गरे बापत मलाई केही नाफा पाउला भनेर त तपाईँले होला भविष्यमा यसले मलाई हेर्ला भने त्यो अर्को टाढा कुरा होइन। तत्कालै दया गरेर तत्कालै मलाई केही यस बारेमा मलाई केही छोराले केही देला कि भनेर तपाईँले सोच्नुहुन्न नि त। त्यस्तै दयालु भएर चाहिँ उसले बताउनु पर्यो। दयालु भन्ने अर्थ के त? त्यसको बदलामा केही नचाहिकन, धन्यवाद भन्ने शब्दको प्रशंसा पनि नचाहिकन दयालु भएर बताउनु पर्यो। त्यस्तो व्यक्ति हुनु पर्यो। त्यस्तो चौथो हैन त्यो व्यक्ति जो कल्याण मित्र बन्नेको छ त्यो व्यक्ति विद्वत वर्ग पुगेको हुनु पर्यो। विद्वानको स्थानमा पुगेको हुनु पर्यो। ऊ विद्वान हो भनेर सबैले स्वीकारेको हुनु पर्यो। त्यस्तो अवस्था प्राप्त गरेको हुनु पर्यो। चौथो। अनि पाँचौं चाहिँ विधि जानेको हुनु पर्यो। विधि भनौँ भने अब उपायको जानकार भएको हुनु पर्यो। कस्तो व्यक्तिलाई कस्तो ज्ञान दियो भने त्यसको उद्धार हुन्छ भन्ने कुरा त्यो विधिलाई भलिभान्ति थाहा पाएको जानेको व्यक्ति हुनु पर्यो। त यस्तो किसिमले यो पाँचवटा सद्गुण चाहिँ कल्याण मित्रमा हुनुपर्छ हैन। यो पाँचवटा सद्गुण भएपछि अनि त्यो व्यक्तिले अरूलाई धम्म सुनाउन सक्छ, सद्धम्म सुनाउन सक्छ हैन। अनि त्यो व्यक्ति चाहिँ अनि आफ्नो विद्यार्थीहरूको बिचमा बस्दाखेरि सूर्य जस्तै चम्किन्छ। ताराहरूको बिचमा चन्द्रमा जस्तै चम्किन्छ, त्यस्तो हुन्छ हैन। तसर्थ यो कुरा हामीले बुझ्नु पर्यो हैन।
अब त्यसपछि अहिले हामी चाहिँ प्रिय वचन चाहिँ कसरी प्रयोग गर्ने भन्ने बारेमा कुरा गर्दैछौँ नि त। प्रिय वचन हामीले अरूलाई कसरी बताउने, अन्य प्रिय वचनहरू पनि हुन्छन्, त्यसमध्ये सद्धर्मको प्रिय वचन चाहिँ प्रिय वचन अरूलाई सिकाउनलाई आफूसँग के कस्तो खुबी भएको हुनुपर्छ, के कस्तो सद्गुणले सम्पन्न भएको हुनुपर्छ, के कस्तो क्षमता भएको हुनुपर्छ, के कस्तो जानकार भएको हुनुपर्छ, के कस्तो विधि बुझेको हुनुपर्छ, त्यस्तो कुराहरूले सम्पन्न भएको हुनुपर्छ। अनि उसले अरूलाई सजिलैसँग बताएर अरूलाई सक्षम बनाउन सक्छ, सक्षमको बिन्दुसम्म पुर्याउन सक्छ। अब त्यसपछि कतिले नजानेर पनि जाने झैँ गरेर चाहिँ उल्टो पाल्टो गरेर बतायो भने त्यसले सद्धर्मलाई चोट पुर्याएको हुनेछ। त्यो ठुलो पापको भारी बोक्नु पर्नेछ हैन। जस्तो कि नितार्थलाई न्यायार्थ भनेर बताइदियो, न्यायार्थको अर्थलाई नितार्थ भनेर बताइदियो भने उसले धर्मलाई चोट पुर्याएको हुनेछ। कति आफू घमण्डी पाराले म पनि जान्छु, यो मैले पनि जानेको छु भनेर भन्छ नि, त्यसरी उसले जबरजस्ती अरूलाई भन्नु खोजिरहेको हुन्छ। सही बताए त हुन्छ, त उल्टो पाटो भयो भने त त्यहाँ त फेरि अनि ठुलो चोट पुर्याएको हुनेछ त्यो। त्यसकारण अरूलाई धम्म देशना गर्ने काम चाहिँ सजिलो काम अवश्य पनि होइन। एउटा त उसले समय खेर फ्याँक्छ, समय खेर गइरहेको हुन्छ हैन। त्यसकारण हामीले चाहिँ धम्म देशना गर्ने कल्याण मित्रहरूले चाहिँ सही ढङ्गसँग बुझेर मात्रै सकेसम्म आफूले अभ्यास गरेर अनुभूति जगाएर हो रहेछ भने प्रष्ट भएपछि अनि अरूलाई बताउनु हो। कमसेकम त्यस्तो अनुभूति नभए तापनि बुझेर भए पनि अनि मात्रै बताउनुपर्छ, नबुझिकन बतायो भने काम छैन। अब धम्म देशना गर्ने कल्याण मित्र सबभन्दा राम्रो चाहिँ को हो रे? सद्धर्म सुनाउने कल्याण मित्र गुरु मध्ये सबभन्दा श्रेष्ठ गुरु को भन्दाखेरि स्वयं भगवान हो, भगवान बुद्ध। बुद्ध जतिको विद्वत र विद्वान धम्म देशना गर्न सक्ने अरू कोही छैन। श्रेष्ठ धम्म बताउन सक्ने र अरूलाई बताए बमोजिम बुझाउन सक्ने क्षमता भएको व्यक्ति त स्वयं भगवान बुद्ध हो। किनकि उहाँले समयको अनुकूलता जान्नुहुन्छ। त्यो अहिले एउटा घटना छ जो भगवानले चाहिँ यो 6 जना तीर्थीकहरूलाई अनि शक्ति प्रदर्शन गरेर निस्तेज पार्नु भएको एउटा घटना छ। त्यो घटनामा चाहिँ अनि 6 जना तीर्थीकहरूले भगवान बुद्धसँग च्यालेन्ज दिन्छन्, हामीसँग पनि शक्ति छ, यो छ ऊ छ भन्छन्, हामी बुद्धसँग हामी चाहिँ प्रतिस्पर्धा गर्न चाहन्छौँ भन्छन्। भगवानले अनि त्यहाँका राजाहरूले गएर भगवानसँग अनुमति माग्छन्। भगवानले हुन्छ ल ठाउँ तयार पार भन्नुहुन्छ। ठाउँ तयार पारेपछि अनि भगवानले समयको ज्ञान त मलाई मात्रै छ भन्नुहुन्छ हैन। नाङ्गी दुई खेन्तो त्योस मतलब कुन समयमा के गर्नुपर्ने हो भन्ने कुरा चाहिँ यो चाहिँ भगवान बुद्धले पनि थाहा हुन्छ। तपाईँ पनि भोलि गएर भगवान बुद्ध बन्नुभयो भने त्यो तपाईँलाई पनि थाहा हुन्छ। त भगवान बुद्धको बिन्दुसम्म नपुग्ने व्यक्तिहरूले चाहिँ जतिको भगवान बुद्धले जानकारी हो त्यति उनीहरूसँग हुन्न। त्यस कारण मास्टर मध्येमा श्रेष्ठ मास्टर चाहिँ गुरु चाहिँ भगवान बुद्ध हो रे। किनकि यो संसारमा यहाँ के भनेको छ भने यहाँ एउटा शब्द प्रयोग भएको छ। यहाँ उत्तरतन्त्रको शब्द हो यो। घङ्सिर ग्यालले छे के गाया जितेन्दैन यो मिन्थे मैले दिङ चुने छुसी कुङ्किङ के स्यामिल्लास। किनकि स्वयं भगवान भन्दा कोही पनि यो संसारमा त्यो अवस्थामा पुगेको मतलब त्यस्तो खालको कल्याण मित्र छैनन्। किनकि उहाँले चाहिँ सबै जान्नुहुन्छ। अरे मालुई तेङ्गी भनेछ। मालुई भनेपछि जति पनि छ विषय वस्तुहरूका ज्ञान पनि उहाँमा छ।
ढेङ्गी त्यसको वास्तविकता के भन्ने ज्ञान पनि उहाँमा छ। सारा विषयवस्तुको ज्ञान पनि उहाँमा भयो। त्यसको वास्तविकता के हो, त्यसको तथ्यता के हो हैन, त्यसको सच्चाइ के हो त्यो जान्ने ज्ञान पनि उहाँमा छ। यो दुईटा ज्ञानले भरिपूर्ण भएकोले उहाँलाई चाहिँ सर्वश्रेष्ठ विद्वान भन्छन् भगवान बुद्धलाई। बुझ्नु भने के, तसर्थ सबै बताउन सक्ने, राम्ररी बताउन सक्ने, नबिराइकन बताउन सक्ने। बुझ्नु भएन, तिनवटा कुरा सबै जति आवश्यक परेको थियो आवश्यक परेको सबै बताउन सक्ने, एक एक गरेर मतलब राम्ररी बताउन पनि सक्ने, त्यसपछि नबिराइकन तलमाथि नपारिकन बताउन सक्ने। त्यस्तो चाहिँ भगवान बुद्धको ज्ञान सूत्रहरूमा अहिले उल्लेख गरेको छ। तपाईँलाई बुद्धको सूत्र, बुद्धले बताएको जुन सूत्र छ नि, त्यो सूत्र तपाईँले पढ्नुभयो भने त्यहाँ तपाईँले थेरवादका सूत्रहरू त यो नेपाली भाषामा पनि आइसकेका छन्। महायानका सूत्रहरू पनि कतिपय यो अहिले हामीले बुझ्ने नेपाली भाषामा आइसकेका छन्। ती सूत्रहरूको अध्ययन गर्नुभयो भने तपाईँले सिधै बुझ्नुहुन्छ कि भगवान्ले चाहिँ कसरी बताउनु भएको छ भन्ने कुरा। त्यसकारण भगवान्ले बताएकोमा यताउता पार्नु हुँदैन। हामी जस्तो कमजोर मानसिक, कमजोर दिमाग भएको व्यक्तिले भगवान्ले बताएकै अनुसार जानुपर्छ। तर यताउता पारेर आफू बढी जानकार भए जस्तो, आफूले बढी जाने जस्तो गरेर चाहिँ गऱ्यो भने फेरि त्यहाँ फेरि बिग्रिन्छ फेरि। त्यसैले यदि त्यसो गर्यो भने सद्धर्मलाई चोट पुर्याएको हुनेछ, भगवान्को ज्ञानलाई, सम्यक मार्गलाई चोट पुर्याएको हुनेछ अरे। त्यसकारण बताउँदाखेरि योग्य पात्र, सही दिमागको भाँडो भएको व्यक्तिहरूलाई बताउनुपर्छ। अब त्यस्ता व्यक्तिहरू कति किसिमका हुन्? 3 किसिमका छन् व्यक्तिहरू। सद्धर्म बताउने सद्धर्म सुन्न योग्य व्यक्ति 3 किसिमका हुन्। अब तपाईँ त्यो भित्र पर्नुहुन्छ हुँदैन त्यो तपाईँमै भर पर्छ। 3 किसिमका व्यक्ति हुन्छ। एउटा व्यक्ति चाहिँ यस्तो हुन्छ कि उसलाई तलैदेखि बताउनुपर्छ, सुरुदेखि नै, अनि मात्रै उसले बुझ्छ। तलैदेखि नै, तल्लो खुड्किलोदेखि नै सुरु गर्नुपर्छ, अनि मात्रै बुझ्छ। त्यस्ता खालका व्यक्तिहरू पनि हुन्छन्। नम्बर 1। नम्बर 2 मा चाहिँ त्यसरी बताउनु पर्दैन तलदेखि नै। शास्त्र गरेर एज अ डिबेट, शास्त्रार्थ गरेर अनि सही ज्ञान बताउने अर्को एउटा टेक्निक छ। त्यो चाहिँ विद्वत वर्गहरू हो। उनीहरूलाई चाहिँ शास्त्रार्थ, अर्को सिद्धान्त मान्नेलाई शास्त्रार्थ गरेर उसको सिद्धान्तको मान्यतालाई निस्तेज पारेर अनि भगवान्को सम्यक मार्गमा ल्याउने त्यस्ता व्यक्ति पनि छन् फेरि। अनि फेरि अर्को एउटा छ फेरि सम्यक मार्ग, भगवान्को वचन सुनाए कि रौँ ठाडा हुने, आँखाबाट आँसुको धारा दर बग्न थाल्ने, बुद्ध प्रति अगाध श्रद्धा पैदा हुने, यस्ता व्यक्तिहरूलाई चाहिँ तुरुन्तै बताइहाल्नु रे। उसलाई जुन बताउनु पर्ने कुरा हो त्यही कुरा त तुरुन्तै भनिदिइहाल्नु रे। त्यसर्थ यस्ता 3 किसिमका व्यक्तिहरू छन्। धर्म सुन्नु पर्ने र धर्म सुन्नेमा त्यो 3 किसिमका व्यक्तिहरू हुन्छन्। तलैदेखि बताउने भने हामी जस्तो हो, बोझ दिमाग भएको है, कभन्दा खबरै छैन, कभन्दा खबरै, हामी जस्तो बोझ दिमाग भएकोलाई तलैदेखि बताउनु पर्यो। त्यस्तो हो। अनि शास्त्रार्थ गरेर बताउने चाहिँ सिद्धान्तवादी, हिन्दूका चाहिँ विद्वानहरू, जैनका विद्वानहरू, चारवाकका विद्वानहरू, जो सिद्धान्त मान्नेहरू छन्, भगवानको सम्यक मार्गबाट बाहिर भएर बाहिरी सिद्धान्त मान्नेहरू छन्, त्यस्ताहरू चाहिँ शास्त्रार्थ गरेर सच्चाइमा ल्याउन सकिन्छ।
सच्चाइ बताउन सकिन्छ र उनीहरूले पनि बुझ्नेछन्। उनीहरूले युक्तिसँग त मान्छन् हो। मैले हिजो पनि भने नि, यहाँ कतिपय मेरा हिन्दू मित्रहरूले भन्नुहुन्छ के हो बुद्धको मत जहिले पनि हिन्दूको खैरो खान्छ, हिन्दूको विरुद्धमा उठ्छ, के हो क्रिस्चियन र मुसलमानहरूको विरुद्धमा किन कुरा गर्दैन भनेर भन्छ नि। कुरो यो बुद्धको सिद्धान्तले खण्डन गर्ने नै हिन्दू जैन चारवक हो, किनकि उहाँहरू विद्वान हुनुहुन्छ। कुरो त विद्वानसँग गर्ने हो भने मूर्खसँग कुरो गरेर काम छैन। मूर्खले त पण्डितलाई नै डर्ने बनाइन्छ, डराउने बनाइदिन्छ। त्यसैले बुद्धको सिद्धान्तले खण्डन मण्डन गर्ने भनेको नै या त हिन्दूलाई, या त जैनलाई, या त चारवकलाई हो। किनकि त्यहाँ ती व्यक्तिहरूलाई विद्वानको दर्जा दिएको छ। ती व्यक्तिहरूले चाहिँ तर्कसङ्गत स्वीकार्छन्, युक्तिसङ्गत स्वीकार्छन्। त्यहाँ कुरा गर्ने ठाउँ छ, संवाद गर्ने ठाउँ छ। बुझ्नु भने के? त्यसरी यो भाग हो। बुद्धको सिद्धान्तले हिन्दूलाई नराम्रो ठानेर, जैनलाई नराम्रो ठानेर, चारवकलाई नराम्रो ठानेर र घृणा गर्ने हिसाबले गरेको पटक्कै होइन। त्यहाँ त सम्मान दिएको छ, विद्वानको दर्जा पो राखेको छ त्यहाँ। बुझ्नुभयो नि के? अब यो त हाम्रो क्रिस्चियनभित्र भयो, इस्लामभित्र भयो। त्यहाँ तर्कसङ्गतहरू, युक्तिसङ्गतहरू त्यति लागु हुँदैन जस्तो मलाई लाग्छ। हुन त मैले पनि कुरान पढ्ने अवसर पाएको छुइनँ, बाइबल पनि फाटफुट हेरेको त्यति राम्रो चाहिँ हेर्ने अवसर पाएको छुइनँ। यता कता तिनीहरूका विद्वानहरूले अब तिनीहरूको जुन प्रवचकहरू छ, यिनीहरूले टेलिभिजनतिर युट्युबतिर बोलेको देख्दाखेरि चाहिँ उहाँहरूको त्यो कुरानमा भनेपछि भन्यो त्यसको विरुद्धमा चाहिँ कोही पनि जान मिल्दैन। त्यो बाइबलमा भनेपछि भन्यो त्यसको विरुद्धमा त्यसलाई शास्त्रार्थ गरेर जाने त्यहाँ चान्सै हुँदैन, त्यो अवसरै त्यहाँ हुँदैन। त हिन्दू सिद्धान्तमा अवसर छ, जैन सिद्धान्तमा अवसर छ, त चारवक सिद्धान्तमा अवसर छ, हैन? त्यसैले विद्वानले विद्वानसँग संवाद गर्ने हो। लिडे ढिपी भएकोसँग संवाद गरेर काम छैन। विद्वानले विद्वानसँगै संवाद गर्यो भने त्यहाँबाट प्रज्ञाको विकास हुन्छ। विद्वान र विद्वानसँग चाहिँ अरूको मतको खण्डन, आफ्नो मतको प्रस्तुति, त्यसमा समाधान गर्ने यस्तो किसिमले चाहिँ यो के अरे युक्तिसँगको कसीमा राखेर चाहिँ जसरी दहीलाई चाहिँ मदनले हालेर मोही पार्यो भनेदेखि त्यहाँ चाहिँ घिउ निस्किन्छ, त्यस्तै प्रज्ञाको विकास हुन्छ त्यहाँ। बुझ्नु भने कि त्यहाँ प्रज्ञाको विकास हुन्छ, त्यहाँ सच्चाइको नजिक पुग्ने अवसर हुन्छ त्यो। त्यसैले सत्र को त्यसलाई त्यही अनुसार बोल्नेले पनि बोल्न सक्नुपर्छ, हैन? कस्तो खालको दिमागवाला व्यक्ति हो त्यो, त्यसलाई बुझेर मात्रै धर्मदेशन गर्नुपर्छ। जस्तो कि श्रावक यान प्रति आस्था भएका व्यक्ति, श्रावक यानको बाटोबाट जाने अर्थ हुन चाहने व्यक्तिहरूलाई फेरि यो बोधिसत्व यानको सम्यकसम्म बुद्ध हुने बाटो त्यसलाई बताइरह्यो, त्यसलाई त्यहाँ जबरजस्ती गर्न थाल्यो भने त्यो बिग्रियो। फेरि बिग्रिने मात्रै होइन, त्यो बताउने बोधिसत्वलाई पनि आपत हुन्छ, आपतको दोष लाग्छ, हैन? त्यसकारण त्यहाँ के भनेछ, मेल्ला सबची ग्यास्यो, हैन? श्रावक यानबाट अर्थ हुन सक्ने त्यो क्षमता भएको व्यक्तिलाई फेरि बुद्धिसत्व यानमा चाहिँ अनावश्यक रूपमा, फेरि आवश्यक पऱ्यो भने त हुन्थ्यो, अनावश्यक रूपमा बुद्धिसत्वको ज्ञान त्यहाँ जबरजस्त त्यो थुपार्ने बुद्धिसत्वलाई दोष लाग्छ। फेरि सम्मासम्म बुद्ध हुन चाहिरहेछ त्यो व्यक्ति, सम्मासम्म बुद्ध हुने क्षमता राख्छ, बुद्धमा हुनलाई उसले चाहिँ चित्त उत्पादन गरिसक्यो भने त्यस्तो व्यक्तिले फेरि त्यहाँ श्रावक यानको अर्थ भएपछि काम सकिहाल्यो, अर्थ होस् भनेर फेरि जबरजस्ती त्यसतर्फ तान्यो भने त्यो पनि घात हुन्छ, दोष लाग्छ। तसर्थ योग्य पात्र केमा, उसको योग्य केमा छ
त्यही अनुसार नै धम्म देशना गर्नु रे। हो यहाँसम्म चाहिँ पहिला दान दिनु अनि प्रिय वचन बोल्नु। प्रिय वचन चाहिँ अब कसरी बोलिँदो रहेछ त भन्ने भयो होला होइन। प्रिय वचन थुप्रै छन्, त्यसमध्ये सद्धम्मको प्रिय वचन चाहिँ अनि कसरी बोल्नुपर्ने रहेछ त भन्ने कुरा चाहिँ अहिले हामीले मोटामोटी हिसाबले बुझ्यौँ। कतिले ऊ त्यहाँ बुद्ध शासनलाई विकास गर्नको लागि बृहत रूपमा अध्ययन गरिरहेको छ, अनि एउटा मान्छे आएर यस्तो किन गर्नु, यो मन्त्र पढ्दा तँलाई चट्टे भइहाल्छ भनेर त्यो मन्त्र प्रयोग गरेर उसको बाटोमा अवरोध गर्यो भने त्यो पनि ठुलो घात हुन्छ। फेरि छ भगवानको वचनमा यस्तो मन्त्र यस्तो सूत्र धारणा पऱ्यो भने अनि यस्तो गरेको यति फल यति पाउँछ भनेर उल्लेख भएको छ। तर त्यो भगवानले कस्तो पात्रले बताउनु भएको हो त्यो पात्र मात्रै हुन्छ त्यो। अब अहिले यहाँ आएर त्यस्तो बृहत रूपमा चाहिँ साधना अभ्यास अध्ययन गर्ने व्यक्तिलाई यति भएपछि त्यो छोड्दे भनेर छुटाउन लाग्यो भने त्यो त ठुलो घात भयो नि। त्यो त त्यस्तो गर्न हुँदैन रे। त्यसकारण हामीले यी कुराहरूलाई ख्याल गरेर ल यो मन्त्र पढ्यो भने दुशील पनि शुद्ध भएर जान्छ, शील सबै शुद्ध भएर जान्छ भनेर बताएको छ नि। ल अल्लाह शील पनि शुद्ध हुँदो रहेछ भनेर शीललाई भाँच्यो, शील बिगार्यो, फेरि त्यो मन्त्र पढ्यो, फेरि शील बिगार फेरि त्यो मन्त्र त्यसो गरेर त हुँदैन नि त। शील शुद्ध बिग्रिएको शील शुद्ध तब हुन्छ जब तपाईँको मनमा परिवर्तन आउँछ। क्षमा त्यहाँ हुन्छ जब उसको मनमा परिवर्तन आउँछ। आफूले गरेको गल्तीलाई महसुस गरेर त्यो गल्तीलाई फेरि नदोहोऱ्याउने किसिमको चाहिँ परिवर्तन आउँछ, तब त्यहाँ क्षमा हुन्छ। क्षमा पाउने माग्ने गल्ती पनि गरियो नि, फेरि क्षमा माग्यो फेरि गल्ती गरिरह्यो, त्यस्तो गरेर त क्षमा हुँदैन। तसर्थ प्रिय वचन चाहिँ यसरी बोल्नु। अब यसपछि आयो अर्थचर्या रे। अरूलाई सद्धर्म सिकाएर अभ्यास गराउन सिकाउनु रे। सद्धर्म मात्रै सिकाएर छोड्यो भने अनि फेरि पार लागेन त। एउटा बटुकोमा मिठो स्वादिष्ट झोल सुप झोल हालेर एउटा चम्ची त्यस चाहे त्यो चम्ची कयौँ वर्ष त्यो झोलमा बसे पनि त्यो चम्चीले त्यो झोलको स्वाद पाउन सक्दैन। त्यस्तै यो ज्ञान सबै सुनाएर यत्तिकै छोड्यो भने पनि त्यही हालत हुन्छ। चम्ची झोलमा बसेपछि मात्रै हो, तर त्यो चम्ची त लिएर मुखमा पुग्नु पऱ्यो नि, तब नै स्वाद पाउनु। त्यस्तै यसको अभ्यास गराउनुपर्छ। अभ्यास नगरिकन अनुभूति जाग्दैन, अनुभूति जाग्दैन, अनुभूति नजागिकन मनको मैले पखालिन्न। त्यसपछि अर्थचर्या धोन्चोपा, अब यो भगवानको भाषामा धोन्चोपा अर्थचर्या भनिन्छ। यसको यो भनेको तात्पर्य सिकाएर साधना गराउनु रे। साधना गराउनु हैन। अब प्रिय वचन बोल्नु भनेको चाहिँ उसलाई धम्म ज्ञान बुझाउनु, सिकाउनु, धम्म ज्ञान मनमा राख्न लगाउनु, यस्तोलाई चाहिँ प्रिय वचन गरेको भनिन्छ। अब अभ्यासै गराउनु भनेपछि चाहिँ के हो भने त्यो सिकेको कुरालाई व्यवहारमा उतार्न लगाउनु, व्यवहारमा उतार्न लगाउनु, लगाएर त्यसलाई माथि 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 विकास गर्दै लैजानु कुरो थियो। त्यसकारण अब कतिले त अब ओहो यस्तो गाह्रो काम रहेछ हामी सक्दैनौँ भन्नेहरू पनि छन्। अनि उसलाई विभिन्न भगवान बुद्धको पहिलाको जीवनीय घटनामा के कस्ता कुराहरूको सामना गर्दै उहाँले अहिले आएर बुद्ध हुन सफलता प्राप्त गर्नुभयो, त्यो जातक कथाहरू पनि बेला बेलामा भनिदिनुपर्छ हैन। भगवानले पहिला के कस्तो परिश्रम गर्नुभएको रहेछ यो मार्गमा, यो बोधि ज्ञान प्राप्त गर्नको लागि, त्यस्ता जातक घटनाहरू पनि बेला बेलामा भनिदिनु। त्यसले चाहिँ उहाँहरूले एउटा चाहिँ अभ्यास गर्ने प्रेरणा मिल्छ, साहस मिल्छ, आँट आउँछ
जुन किताब अहिले हामी कर्म हेतु फल भन्ने किताब अहिले हामी लेख्दैछौँ, नेपाली भाषामा उद्धार गर्दैछौँ। सम्भवतः मलाई पुरै विश्वास छ यो किताबले धेरै व्यक्तिहरूलाई चाहिँ सम्यक मार्गमा अभ्यास गर्नलाई प्रेरणा दिनेछ। त्यसमा चाहिँ भगवान बुद्ध र बुद्धका शिष्यहरूले के कस्तो परिश्रम गरेर उहाँहरूले चाहिँ यस्तो चाहिँ हैन सम्मा सम्बोधिको फल अरहत फल प्राप्त गर्नुभयो त भन्ने कुराहरू चाहिँ त्यस पुस्तकमा उल्लेख गरेको छ। अब त्यो छिट्टै केही महिनाभित्रै यो पुस्तक रिलिज हुँदैछ। अब जो व्यक्तिले अभ्यास गर्न चाहँदैन उसलाई तपाईले गरेर देखाउनै पर्छ। तपाईको छोराछोरी चुरोट खाँदैछ, बाबुआमा पनि चुरोट खाँदैछ, तर बाबुआमा चाहँदैन कि छोराछोरी चुरोट नखाओस्। त्यही तपाईँ चाहनुहुन्न भने तपाईँले पहिला छोड्नुपर्छ। पहिला चुरोट तपाईँले छोड्नुपर्छ, अनि मात्रै छोराछोरीलाई छुटाउन सजिलो हुन्छ। तपाईँको चुरोट खाने जारी राखेर अरूलाई छुटाउन धेरै गाह्रो काम हो, यति सजिलो छैन। त्यस्तै पहिला आफूले गर्नु पर्यो, आफूले अभ्यास गरेर थोरै मात्रै भए पनि अनुभव जगाउनु पर्यो हैन। अनि त्यो त सच्चा हो नि त, त्यहाँ त कुनै छलकपट रहेन नि त। अनि त्यो अरूलाई देखाउला तिमी पनि गऱ्यो भने त्यस्तो हुँदो रहेछ, किनकि मलाई यस्तो भयो हैन। सहनशीलताको अभ्यास, हिजो भर्खर मैले सहनशीलताको अभ्यास नगर्दाखेरि म दिनको 25 पल्ट मलाई रिसाउँथ्यो। हिजो बेलुकाबाट मैले सहनशीलता अभ्यास गरेर आज चाहिँ मलाई 15 पल्ट मात्रै आयो, 10 पल्ट रिसाउन छोड्यो। त्यस्तो अभ्यास गर्यो भने तपाईँले पनि त्यही हुन्छ भनेर त्यो कुराहरू भन्न सुन्नु पर्यो नि त, आफूले गरेर देखाउनु पर्यो नि त। यस्तो किसिमले अर्थचर्या अनि अभ्यास गराउनु, अभ्यास गरेर देखाउनु, बुझ्नु भएन कि? तसर्थ अरूको हित, अरूलाई सक्षम बनाउने 4वटा उपायको बारेमा अहिले हामी कुरा गर्दैछौँ। पहिला दान दिएर सन्तुष्ट पार्नु, त्यसपछि प्रिय वचन बोल्नु, त्यसपछि उनीहरूलाई अभ्यास गराउनु, अनि अभ्यास गराउन गाह्रो मान्यो भने अभ्यास गरेर देखाउनु। यो 4वटा साधना जुन छ, यो साधनाबाट चाहिँ अनि हामीले अरूलाई पनि सक्षम बनाउन त्यसो भएकोले अब यहाँ एउटा समस्या छ, एउटा प्रश्न आउन सक्छ, जस्तो हामीले एउटा मङ्गल उच्चारण गऱ्यौँ नि, साङ्गे छेदा छोगे छ नामला थियौँ दागी जिसो गिबेसन डोलबेन सँगै डुपर सोक भनेर हामीले यो 3 पल्ट वाचन गऱ्यौँ नि। अब यसलाई भनिन्छ बोधिचित्त उत्पाद गरेको, बोधिचित्तको लिएको, बोधिचित्तको शील लिएको, बोधिचित्तको शील सम्भारमा रहेको, लिएर रहेको भन्ने कुरा भयो। अब यो बोधिचित्तको शील कहिलेसम्म लिने त? यसको समयको अवधि कहिलेसम्म हो त भन्दाखेरि श्रावकहरूको हो भने आजीवनसम्म मात्रै हो। त्यो शील चाहिँ आजीवनसम्म मात्रै हो, त्यहाँबाट उता शील जानु मिल्दैन। शील पालन गरेको कुशल जान्छ, कुशल पुण्य जान्छ, त शील स्वयं यो आजीवनसम्म मात्रै हो। तर यो बोधिसत्व यान महायानको शील चाहिँ जबसम्म बुद्ध हुँदैन तबसम्म लिएको हुन्छ। हेर्नुहोस् है, जबसम्म बोधि ज्ञान प्राप्त गर्दैन तबसम्मको लागि तपाईँ त्यो शील लिएपछि लिएको लिएकै हुन्छ, त्यो शीललाई छोड्न मिल्दैन। अब यहाँ एउटा प्रश्न आयो, प्रश्न के आयो त भन्दाखेरि ठिक छ यो जुनीमा त हामीलाई याद होला मैले शील लिएको छु भनेर हामीलाई याद हुन्छ, तर मरेर अर्कोचोटि लिइसकेपछि अनि पहिला जुनीमा लिएको शीलको हामीलाई याद कसरी हुन्छ त? यो प्रश्न आयो। यदि त्यो याद भयो भने त ठिकै हो, हामी त्यही शीलमा बस्छौँ, त्यो अनुशासनमा बसौँला। यदि याद भएन भने त फेरि त्यहाँ त अरू काम हुने भएको त्यहाँ त शीलको विरुद्धमा हुने काम हुन जाने भएको त्यहाँ त तलमाथि पर्छ, फेरि शील भङ्ग भएको, शील बिग्रिएको
दोष लाग्ने हो कि भने यो प्रश्न चाहिँ आउँछ हैन। यो यस्तो हो रे कि हामीले मलम गर्नुपर्छ बेला बेलामा, प्रणिधान मलम बोधिचित्त नबिर्सने झ्याङचुप्सन्ने नामे जमग्यो, बोधिचित्त नबिर्सने मलम चाहिँ गर्नुपर्छ अरे हैन। त्यो बोधिचित्त लिएको कुरा बिर्स्यो भने त फेरि सिल यस्तो त हुन्छ फेरि। त्यसकारण बोधिचित्त नबिर्सनलाई मलम पाठ प्रणिधान पाठ गर्नुपर्छ। तपाईँ साङ्स्यो मलम पतञ्जलि प्रार्थना गरे पनि भयो, अथवा मैत्री मलम, मैत्री झ्याम्पे मलम, मैत्रीको मलम प्रणिधान पाठ गरे पनि भयो हैन। यो पनि हामीले बुझ्न निकै जरुरी छ रहेछ। किन भन्दाखेरि कतिपय व्यक्तिहरूले चाहिँ ओहो अर्को चोलामा बिर्सेर फेरि हामीलाई हानि हुने पो हो कि नोक्सान हुने पो हो कि भनेर चाहिँ अनि बोधिचित्तको सिल नलिनेहरू पनि यता कता देखिन्छन्। तर यहाँ एउटा के बताएको रहेछ भन्दाखेरि चाहिँ अहिले बोधिसत्वको सिल लिए तापनि मरेपछि अर्को चोलामा पुगेपछि बिर्सिन्छ होला, बिर्सेपछि के फाइदा त भएन भनेर भन्ने उयोहरू छन्। यसको लागि यहाँ के बताएको छ भन्दाखेरि तपाईले बोधिचित्त बिर्से तापनि बोधिचित्तले तपाईलाई बिर्सिँदैन अरे। कुरो बुझ्नुभयो? तपाईले बोधिचित्त बोधिसत्वको सिललाई बिर्सिहाले तापनि बोधिचित्तले तपाईलाई छोड्दैन, तपाईलाई बिर्सिने छैन अरे। यहाँ उदाहरण दिएको छ। तपाईले पाप काम गर्यो होला, तपाईले पाप काम गरेको पछि आएर तपाईले बिर्स्यो होला। तपाईले गरेको पाप काम तपाईले बिर्सिँदा पनि पाप काम गरेको पाप कर्मले तपाईलाई बिर्सिनेवाला छैन रे। त्यसलाई पछि आएर फल दिरै छोड्छ। त्यस्तै बोधिचित्त लिएर चाहिँ समयसम्म बुद्ध हुन्छु भनेर चाहिँ अठोट प्रण प्रतिज्ञा लिएको कुरो तपाईले प्रतिज्ञाले चाहिँ तपाईलाई बिर्सिने छैन अरे। त्यसरी तपाईँ आत्तिन पर्दैन अरे भन्ने एउटा कुरा छ हैन। बुझ्नुभयो? त्यस कारण तपाईँले प्रणिधान पनि गरेको छ अनि बोधिचित्तले पनि तपाईँलाई छोड्दैन भनेपछि तपाईँले अर्को चलाउनु भने तपाईँलाई सतत ती कुराहरू चाहिँ याद आउँछ। यदि याद नआए तापनि यस्तो एउटा माहौल बन्छ कि त्यहाँ तपाईँलाई फेरि बोधिचित्तको सिल लिने अवसर सकुन त्यहाँ मिल्छ, त्यो अवसर पाइन्छ। त्यस्तै कल्याण मित्रहरूसँग भेटघाट हुन्छ हैन, त्यो अवसर चाहिँ पाइन्छ अरे। त्यसैले आज मैले बोधिचित्त लिएर पछि फेरि दुर्घटना होला कि भनेर चिन्ता गर्नु पर्दैन हो त्यो कुरा। यदि तपाईसँग यो प्रणिधि बोधिचित्त अरे आशा गर्ने बोधिचित्त, म सबैको प्राणीको हृदयलाई म बुद्धै बन्न सकौँ, म बुद्ध हुनै सकौँ, म बुद्धै बन्नुपर्छ, सम्मासम भगवान् बुद्ध बनेरै छोड्छु भन्ने जुन प्रतिज्ञा छ त्यो कुरा मात्रै तपाईँले बिर्सिनु भएन भने तपाईँ जहाँ गएर जुन जन्म लिए तापनि तपाईँले बोधिचित्त बिर्सिएको हुने छैन भनेर चाहिँ आर्य असङ्गले चाहिँ यस्तो भन्नुभएको छ। त्यसकारण हामीले अहिले बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ त भन्दाखेरि चारवटा कुरा छ नि त्यो हामीले आँटेको कुराहरू होइन, आँटेको भनौँ कि अब त्यसलाई के भन्ने, त्यो चारवटा कुराहरू छन् नि। एउटा कुरा चाहिँ यसै जुन कमाउने ओर्ने होइन, एउटा कुरा त्यो हुनसक्छ। दोस्रो कुरा
मरेपछि के होला, मरेपछि राम्रै होस् भन्दै फेरि मरेपछिको लागि फेरि त्यो कुरालाई फेरि हामीले चाहिँ समाधान कसरी होला हैन, दुईटै कुरा त्यो भयो। तेस्रो कुरा के हो, तेस्रो कुरा चाहिँ यो भव संसार सबै दुःखदायी रहेछ, यो भव संसारमा उम्केर चाहिँ निर्वाण प्राप्त गर्नु पर्यो, अर्थ हुनु पर्यो भने तेस्रो कुरा। चौथो कुरा अर्थ मात्रै होइन कि सम्यकसम बुद्धमै पुग्नु पर्यो, सम्यकसम बुद्ध भाव नै बन्नु पर्यो, चौथो कुरा। त्यसमा यो संसारको अहिले हामीले विचार गर्ने मात्र चारवटा कुरा। एउटा कुरा चाहिँ यही जुनको लागि मात्रै भनेर ख्याल राखेर आफ्नो जीवनलाई खर्चेका हुन्छन्। दोस्रो चाहिँ यो जुन मात्रैमा सीमित नरहेर परलोकमा पनि केही छ कि क्या हो, मरेपछि त यो दाउरा बालेर खरानी भा जस्तो गरेर पुरै टुङ्गेर जाने त होइन होला, परलोकको यात्रा पनि जारी रहन्छ क्या हो, त्यहाँ पनि केही तम तयार पार्न पर्यो भनेर लाग्ने एउटा कुरा दोस्रो। तेस्रो कुरा यो भव संसारमा जन्मेकै समस्या छ, त्यसमा नजन्मिने अवस्थामा पुग्नु पर्यो, निर्वाणै प्राप्त गर्नु पर्यो भने चाहिँ तेस्रो। चौथो कुरा चाहिँ निर्वाण मात्रै होइन कि अरू सबैको हितको लागि चाहिँ होइन सम्यकसम बुद्ध चाहिँ प्राप्त गर्नु पर्यो भनेर लाग्ने चौथो कुरा। हामीले यो संसारका मान्छेहरूले गर्ने काम यही चारवटा कुरामै उनीहरूले चाहिँ एउटा उद्देश्य राखेर चाहिँ गरिरहेका हुन्छन्। कोही यही पहिलो उद्देश्यमै पुरै खर्चेका हुन्छ, कोहीले दोस्रो उद्देश्यमै जीवन पुरै खर्चेका हुन्छन्, कोहीले तेस्रो उद्देश्यमा जीवन पुरै खर्चेका हुन्छन्, कहिले चौथो उद्देश्यको लागि जीवन पुरै खर्चेका हुन्छन्। योभन्दा बाँकी कामहरू छैन यहाँ होइन। त्यसकारण अब चौथो उद्देश्य म सम्यकसम बुद्ध भगवान बुद्धको पद प्राप्त गरेरै छोड्छु भनेर साहसका साथ लागिपर्ने त्यस्ता व्यक्तिलाई बोधिसत्व भनिन्छ। र ती बोधिसत्वहरू चाहिँ निरन्तर रूपमा उनीहरूको यो धारणा यो साहस चाहिँ विकसित हुँदै हुँदै गएर होइन अर्को चोलासम्म पनि यो बिर्सिनेवाला छैन रे। यदि बोधिसत्वले पशुलोकमै जन्म लिए तापनि, पशुकै चोला लिएर जन्म लिए तापनि यो बोधिचित्तलाई बिर्सिनेवाला छैन रे। कहिलेकाहीँ बोधिसत्वहरू प्राणीको हितको लागि पशुलोकमा पनि जन्म लिएका हुन्छन्। जस्तो कछुवा भयो, कहिलेकाहीँ खरायो भएर, कहिलेकाहीँ मृग, कहिले हात्ती, कहिले बाँदर। बोधिसत्वहरूले यस्तो कोखमा जन्म लिएका थुप्रै छन्। त्यो कोखमा जन्म लिएर धेरै प्राणीहरूको हित गरेका हुन्छन्। र त्यहाँ पनि उहाँहरूले बिर्सनुहुन्न, बुद्धिचित्त बिर्सनुहुन्न अरे। त्यसकारण अब होइन त्यो शून्यता अनात्मा, शून्यता अनात्माको भावना ध्यान गर्दा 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 यसै जुनीमा त्यसको फल प्राप्त भएन भने पनि होइन, यसै जुनीमा सच्चाइको दर्शन नपाए तापनि अर्को चोलामा थोरै मेहनत गरेर सजिलैसँग सच्चाइको दर्शन पाउँछ अरे। त्यो कर्म चाहिँ खेर जाँदैन अरे। सच्चाइको दर्शन पाउँछ तर अर्को जुनीमा पाइहाल्छ, यसै जुनीमा नपाए तापनि हो त्यस्तो। एवं प्रकारले अनि हामीले चाहिँ यो कुरा बुझ्न पनि नितान्त जरुरी छ अरे। अब यति भन्दै अब आजको लगभग हाम्रो समय पनि सकेछ। आजको प्रबन्धमा यहाँ टुङ्ग्याउँछु। भोलिको लागि एउटा सूचना, पर्सि कृष्ण पक्षको परेवा वर्ष, भोलि पूर्णिमा। पर्सि चाहिँ परम पूजनीय दलाई लामा गुरुको जन्मदिन पनि पर्यो। त्यही सिलसिलामा अनि भोलि चाहिँ दलाई लामा गुरुबाट अष्टश्लोकी मतिशोधन रे, मति बुद्धिलाई कसरी शुद्ध पार्ने रे, अष्टश्लोकी मतिशोधन लोजोङ छिग्यमा
लाङ्ग्री थाङ्पा नाम गरेका साधकले रचना गर्नुभएको 8 भर्सेस माइन्ड ट्रेनिङ हैन अष्टश्लोकी मतिशोधनको बारेमा चाहिँ धर्मशालाबाट उहाँको प्रवचन हुँदैछ भोलि मेरो ख्यालमा जहाँ बिहान 8 बजे कति जस्तो लाग्छ त्यो सायद म यही फेसबुकमा म लेख्थेँ होला। अनि त्यो चाहिँ नेपाली भर्सेस नेपाली भाषाबाट चाहिँ मलाई अनुवाद गरिदिनु भनेर उहाँहरूले अनुरोध गर्नुभएकोले भोलि चाहिँ हाम्रो यो दैनिक प्रवचन यो नभएर त्यस सम्बन्धमा चाहिँ प्रवचन हुन्छ हैन। मेरो ख्यालमा 8, साढे 8, 9 बजेभित्र हुन्छ होला, 1 घन्टाको प्रवचन हुँदो रहेछ। अनि त्यो चाहिँ अब नेपाली भाषामा चाहिँ मैले अब यो सिमल्टेनियस ट्रान्सलेसन भन्छन् त्यो देख्नेमा चाहिँ तपाईँहरूले दलाइ लामा गुरुलाई देख्नुहुन्छ, तर भाषा चाहिँ नेपालीबाट मैले उल्था गरिदिन्छु, तपाईँले सुन्न सक्नुहुन्छ। हस् यति भन्दै आजको पुण्य परिणाम गरौँ। सोनम दिय थम्जे सिबा yen थम्ने न्येपे डाना फम्जे ने केगा नाचे बाला ठुपा सिपे छोलेन वान बरो